कुमार थापाले अहिले आफ्नै श्रीमतीलाई हत्या गरेको, रडले हानेर हत्या गरेको भन्ने कुरा हिजोदेखि आयो। त्यसपछि अहिले यतिखेर सामाजिक सञ्जालमा यसले तरङ्ग सिर्जना गरिराखेको छ। मान्छे कतिसम्म क्रूर हुन सक्छ, आफ्नै श्रीमतीलाई पनि यसरी हत्या गर्ने अवस्थासम्म मान्छे कसरी पुग्न सक्छ भनेर यतिखेर बहस सिर्जना भइरहेछ। तपाईँले कसरी लिनुभयो नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हत्या गरेको कुरालाई? नेपाली ब्रो भनेर कुख्यात, मैले कुख्यात भनी, अब प्रख्यात वा चर्चित भनिन, नेपाली ब्रो भनेर कुख्यात हत्यारा कुमार थापा मगर, जो आफ्ना विभिन्न अस्वाभाविक हरकतको कारण सोसियल मिडिया, खास गरी युट्युब र टिकटकमा उनी सधैँभरि विवादको घेरामा तानिन्थे। घरि कसैलाई पिटेको, घरि कोहीसँग झगडा गरेको, घरि कसैको बडीगार्ड बन्ने घोषणा गरेको, घरि श्रीमतीसँगको लफडा आदि इत्यादि भनेर घरि अब विभिन्न रङ्गी चङ्गी गर्लफ्रेन्डहरूसँगको मौज बस्तिया, घरि गाडी घरि अब महल देखाउँदै विभिन्न फन्डाहरू रच्ने यी मान्छेले एउटा रेसर भए पनि फन्नी टाइपको जोकर पात्रको रूपमा सुरुमा हेरेका थिए। उनलाई सिरियस लिएनन्। उनले बिचबिचमा म सिद्ध्याइदिन्छु, मारिदिन्छु, म यो ऊ भन्दा पनि अब उनको ब्याकग्राउन्ड गौरवशाली नेपाली सेनाको थियो, तर पनि उनी सैनिक जस्तो थिएनन्। उनी चाहिँ अलि फन्टुस टाइपको मान्छे हो भनेर मान्छेले इग्नोर गर्थे। स्वघोषित रेसलर भन्थे मान्छेले, स्वघोषित रेसलर भनौँ या रेसलर खेले भनौँ, यो सोकल्ड स्वघोषित अथवा कथित रेसलर, यो हत्यारा, यो क्रूर अपराधी कुमार भनिने, के अरे नेपाली ब्रो भनिने कुमार थापा मगर केही समयदेखि डिप्रेसनको शिकार थियो। डिप्रेसनमा थियो त्यो मान्छे? डिप्रेसनमा थियो र एन्जाइटी हुने, अस्वाभाविक हरकत गर्ने, पागलपन, सन्कीपन उसमा सवार हुने, विभिन्न अस्वाभाविक हरकत गर्दै हिँडेको र अस्ति भर्खर नेपालको नाम विश्वभरि चम्काउन सफल रविन्द्र धानुकलाई पनि रोस्ट गरिरहेको थियो। रविन्द्र ढाटलाई पनि त्यसलाई त म एकै पजमा ढाल्छु आदि इत्यादि भनेर यस ढङ्गको वाहियात मिडियाबाजी गर्दा, कहिले कुनै झाँक्री कहाँ गएर म अब तपाईँको असिस्टेन्ट बन्ने, कहिले के गर्ने, कहिले राजावादी बनिदिने, कहिले दलको मान्छे बन्ने। अस्ति भर्खर म राजसपा हुँ, म रवि लामी छानेर बालन शाहको बडीगार्ड बन्छु, म यस्तो उस्तो भन्दै त्यो राजसपै भनेर हिँड्थ्यो होइन। बिचमा यस खालको अस्वाभाविक हरकत गर्दै आएको। फेरि अब हामीलाई भेट्दा चाहिँ नमस्कार दाई भन्ने, राम्रोसँग बोल्ने पनि गर्थ्यो होइन। अब हेर्दाखेरि अनुहार एकदम इनोसेन्ट त बिन लादेनको पनि एकदम अनुहार इनोसेन्ट थियो। अनुहार क्रूर भएका अम्बरीश पुरी, ड्यानीहरू तपाईँको कति दयालु छन्। रेसलरमै पनि हेर्ने हो भने जोन सिन्हा भनौँ, ब्रुक लेसनर भनौँ, अथवा अरू विश्वका टप नेपालकै द हिमालयन टाइगरहरू भए, यिनीहरू व्यक्तिगत व्यवहारमा कति मानवीय छन्, कति राम्रा छन् नि। तर यो मान्छे हृदय नै अत्यन्तै पापी क्रूर भएको मान्छे रहेछ। अब उसको यस्तै अस्वाभाविक हरकतको कारण गौरवशाली नेपाली सेनाको सायद जमदार या सुबेदार के हो, ती बहिनी जुनियर अफिसर हुन्, श्रीमती पनि सेनै रहेछ होइन? हो, सेना नै हो। मसँग पनि एक दुईचोटि भेट भएको थियो, नमस्कार गर्थिन्, राम्रैसँग बोल्थिन्, टिकटकमा पनि आएर जोडिन्थिन्। यो कुमार थापा उर्फ नेपाली ब्रो पनि टिकटकमा आउने, अस्वाभाविक गतिविधि गर्ने, विभिन्न खालका वाहियात फन्डाहरू सृजना गर्ने, हावादारी कुरा गर्ने, फन्टुस कुराहरू गर्थे। अब यिनलाई चाहिँ उही नेपाली समाजको एउटा जोकर जस्तो अथवा एउटा जोकर रेसलर अब रोस्ट गर्न मिल्ने टाइपको, यो एक प्रकारको फन्टुस फनी टाइपको क्यारेक्टरको रूपमा लिन्थे। तर यो भित्र एउटा खुङ्खार क्रूर अपराधी लुकेको छ भन्ने कुरा धेरैलाई थाहा छैन। म भन्छु राजेन्द्र खड्गीको क्रूरता पर्दाभित्र थियो, तर यो मान्छेको क्रूरता पर्दा बाहिर अर्थात् वास्तविक जीवन रियल लाइफमा होइन, रियल लाइफमा देखियो। राजेन्द्र खड्गी भन्दा पनि क्रूर रहेछ नेपाली होइन। राजेन्द्र खड्गी त खास क्रूर होइन, उहाँको आफ्नो फाइट मास्टर हो, आफ्नो असाइनमेन्ट छ, त्यो अनुसार प्रोफेसनल मान्छे हो नि त, प्रोफेसनल फाइटर हो। त्यसकारण उहाँले कसैलाई गएर हानेको, ताकेको, मारेको भन्ने छैन नि त। उहाँको पनि श्रीमतीसँग लफडा थियो, तर कसैलाई पनि सिद्धाउने आदि इत्यादि काम गर्नु भएन। तर यो मान्छे भयङ्कर कठोर रहेछ। र यहाँनिर के छ भने तपाईँलाई म एउटा जानकारी गराउँछु।
उसले हिजो राति 10 साढे 10 बजेतिर हत्या गर्ने उद्देश्यका साथ श्रीमतीलाई रड हान्यो। सुरुमा खुकुरी पार गरेको धारिलो खोडा वा खुकुरी पार गरेर मारेको भन्ने कुरा आएको थियो। सुरुमा त गम्भीर घाइते भन्ने भयो। हेर्नुहोस्, म अक्सर यो मेरो टिकटक लाइभ पछि 11 बजी अलमोस्ट इन्ड हुन्छ, त्योभन्दा पछाडि बस्दिनँ र म आधा घन्टाभित्र निन्द्रा देवीको काखमा पुगिसक्छु, म सुतिसक्छु। तर झल्यास बेउजाउने एउटा फोन आयो मलाई। एकजना साथीले यो ब्रो नेपाली ब्रो भन्ने रेस्टुरेन्टले त मार नि श्रीमती भनेपछि म त स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गलो ओर्तालु खङ्ग्रङै सुक्यो, कला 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 हाय के हुन थाल्यो यस्तो भन्ठानी। गएर सोसियल मिडिया हेर्छु त पुरै आइरहेछ। त्यसपछि अब यो समाचार झुटो होस्, यो एउटा प्र्याङ्क होस् भन्ठानी, तर प्र्याङ्क स्र्याङ्क केही होइन, साँच्चै भएको रहेछ। एकछिनपछि त रुवाबासीको भिडियो आयो, बहिनीको फोटोहरू पनि आयो, कठैबाट आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न। त्यो कालको दुश्चक्रको अगाडि केही लागेन। जमराज यमराज खुङखर अपराधी विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखर रक्त पिपासु साडिस स्वभावको यो नेपाली ब्रोले अब हुन त कतिले खुकुरी हानेको भने रड हानेछन्। त्यतिखेर मलाई आफ्नै घटनाको याद भयो क्या। म पनि वास्तवमा भगवानको कृपा डाक्टरको इलाज तपाईँहरूको आशीर्वादले बाल बचेको। मेरो चाहिँ के भयो भने मलाई रड पार गरेको 1 मिनटभित्र गाडीमा राखियो र 5 मिनटभित्र मेडिकल कलेज पुर्याइयो। डाक्टरहरूको दाबी अनुसार 15 मिनट अरू 5-7 मिनट ढिलो भइदियो भए टाउकोमा रगत जम्थ्यो, ब्रेन ह्यामरेजको खतरा हुन्थ्यो। सायद त्यो बहिनीलाई पनि मेरो जस्तै केस हो, उसको पनि टाउकोमै रड पार गरेको रहेछ। र त्यो रड पार गरेको म इमेजिन गर्छु जस्तो मेरो ठाउँमा भइदियो भए त्यो बहिनी बाँच्न सक्नुहुन्थ्यो। तर अब उहाँको लेखान त भागभोग यति नै रहेछ। उहाँको भगवानको खातामा उहाँको मृत्यु हिजो नै मुकर्रर गरिएको। अब ओभर ब्लिडिङले गर्दा अब त्यहाँ नेपाल टारमा एट्याक भयो, त्यसपछि हस्पिटल लगियो, त्यो इट्स टु लेट। अनि टिचिङ लाँदा त डेथ घोषणा गरेको। रहस्य चाहिँ अब के रहेछ भने हिजो मात्रै उनीहरूको डिभोर्सको फाइनल हियरिङ भयो, अन्तिम सुनवाई भयो। सम्भवतः हिजो डिभोर्स भयो भनौँ न, डिभोर्स हो। केही समय अगाडिदेखि डिभोर्सको प्रक्रिया चलिरहेको। उसले आफ्ना कथित सोकल्ड गर्लफ्रेन्डहरू के आचार्य कुनै के जातिलाई घुमाइरहेको अवस्था थियो र त्यो उसलाई चाहिँ सम्पत्तिप्रति अति मोह, आफ्नो त्यो हरियो घर देखाउने, गाडी देखाउने आदि इत्यादि गरिरहेको थियो र त्यो सम्पत्ति नगुमोस् भन्ने उसलाई भय रहेछ। आफैमा असुरक्षित रहेछ र कायर तरिकाले ढोकेर बसेको र उसले चाहिँ नन स्टप श्रीमती जब गेट खोलेर भित्र पस्छिन् त्यसपछि अब धारिलो हतियार हुनसक्छ, रडै होला प्रहरीले भने अनुसार, कतिले त खुकुरी पनि भन्छन्। नन स्टप पार गरेपछि उनी भोकोकै बेहोस भएर ढल्छिन्। ढलेपछि उनलाई हस्पिटल लगिन्छ र डाक्टरले मृत्यु घोषणा गर्छन्। अब यो मान्छेको बारेमा मैले भन्दा चाहिँ केही समय अगाडिदेखि नै श्रीमतीले जब उनलाई लगेर थुनाइन्, यस्तै यस्तै असामान्य हरकत गरेको हुनाले उनले थुनाएपछि नि यो मान्छे डिप्रेसनमा थियो र उसले बिचमा फेरि प्याचअप भयो भन्ने। अब पुरानो भिडियो हेर्नुहोस्, बुढाबुढी मिलेर कति राम्रो इन्टरभ्यू दिएछन्, बिचमा सम्बन्ध बिग्रिए पनि केही थिएन, उनीहरू एकअर्कामा मिलेर बस्न सक्दैन थियो भन्ने छुट्टा बिन्दी हुँदा राम्रो हुन्थ्यो। तर यहाँनिर उसको अनेक असामान्य हरकत, राक्षसी हरकत सुरु भयो र प्रहरीले पनि, खास गरी भन्यो भने देशभक्त बर्दिवाल नेपाल प्रहरीले अब देशभक्त रक्षक नेपाली सेनाको जुनियर अफिसर चेलीको त्यो उजुरीलाई सिरियसली लिएन छ। उनको छोरा जेम्स हो कि के भन्ने रहेछन् एउटा, उनले त्यहाँ 12-13 वर्षको 2टा सन्तान छन्, एउटा त सानो बाबु रहेछ। उनले दाबी गरे अनुसार बालाजु चौकीमा उनीहरू बारम्बार 5 चोटि निवेदन लिएर जाँदाखेरि त्यो चौकीको इन्चार्जले, त्यहाँको इन्सपेक्टर ककलले हो, ल नेपाली ब्रोको पो कुरा रहेछ, हेलो नेपाली ब्रो आउनुहोस् यार चिया खाउँ भनेर सम्मान उनीहरूको भनाइ अनुसार सिरियसली नलिएको, उल्टै उसलाई माया गरेको। यो उसले चाहिँ केही 1 हप्ता अगाडि अब जिब्रोमा चोट लगाइदिएको, यो हातै ताछिएको होइन, पार गरेको, मार्छु भनिरहेको, चौकीमै गएर पनि मार्छु भने रहेछ। यी आदि घटनाहरू घटेकै थिए। तर यसलाई सिरियसली नलिएको हुनाले यस खालको घटना घट्यो भन्ने कुरा आएको छ र हामी यही भन्छौँ, अलविदा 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 बहिनी। अब कस्तो खालको ईश्वरी भुजेल तपाईँको आत्माले शान्ति पाओस् र म शोक संवेदनामा डुबेको त्यो परिवारजनप्रति पनि गहिरो संवेदना प्रकट गर्न चाहन्छु। अब
नेपालको कानुन वास्तवमा यस्ता जघन्य अपराधीलाई सजाय दिन अपर्याप्त छ। बालन सरकार छ, 2/3 छ, तपाईँहरू संविधान संशोधन गरेर यस्तै नजिरको कारण झापामा पनि अस्ति दमकमा एकजना रोमा तिवारीको हत्या भयो इन्डियनहरूबाट। अब यस ढङ्गको क्रूर अपराध अर्थात् सुनियोजित रूपमा प्री प्लानमा, अब एक त रिसाउनु हुँदैन, रिस हो सबको शत्रु, रिसले नाश गर्ने भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता पङ्क्ति त तपाईँलाई थाहा छ। यसरी सुनियोजित रूपमा हत्या गर्ने क्रूर अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अब अहिलेको कानुन अनुसार, मौजुदा कानुन अनुसार उसको सम्पत्ति सर्वस्व सहित, सर्वस्व हरण सहित आजन्म कैद होला जस्तो लाग्छ। मलाई लाग्छ यो सेनाकै अफिसरको केस हुनाले यसलाई थप सिरियसली लिने सम्भावना छ र यो यस्तो नजिर बसाल्नुपर्छ कि आइन्दा मान्छेले यस्तो अपराध गर्ने त के अपराधको विषयमा सोच्न पनि नसकोस् र ती बहिनीको भड्किएको आत्मा तबसम्म शान्त हुने छैन जबसम्म यो अपराधी र यो टिम ऊ मात्रै छ भन्ने मलाई लाग्दैन। उसलाई को छ त। अनि अर्को कुरो, सामाजिक सञ्जालवालाहरूको कमजोरी। तपाईँहरू जस्तै तपाईँले त आज बाध्यता परेर यो एकदमै तपाईँको विभत्स घटना फेरि कथित रेसर्ससँग जोडिएको आजको दिनमा त्यो बहिनीप्रति श्रद्धाञ्जली होस् भनेर तपाईँले यो भिडियो बनाएको। नभए तपाईँलाई यो नेपाली ब्रो के फलाना तिलाना ढिस्काना मतलब थिएन, मलाई पनि बोल्नु थिएन। अब एकाचोटि त मसँग आएको नमस्कार गरेको अवस्था पनि हो। तर म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई पनि हेर्नु त, राम्रो हुँदा सज्जन हुँदा नेपालको नाम राख्ला केही गर्ला भनेर भिडियो लिन तपाईँहरू चाहनुहुन्छ, उटपट्याङ मान्छेको त लिनुहुन्न। तर यो मान्छेले यति हरामखोर काम गर्यो, यति अपराध गर्यो, यति उदण्डता गर्यो कि सायद नर्कमा बास हुनेछ। र यी बहिनी ती ईश्वरी भुजेल कठैबरा कस्तो पीडा भयो होला, कति छटपटी भयो होला। मलाई त सम्झिँदा पनि मलाई हजार गोमनले टोके जस्तो हुन्छ। यिनको कथित प्रेमिका त्यो समथिङ के आचार्यलाई पनि पक्राउ गरेको भन्ने कुरा आएको छ। अब मसिनोसँग छानबिन हुनुपर्छ, को मतियार छन्, अरू लुकेका को छन्, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कराप च्याप बनाउनुपर्छ। किनभने अपराधीप्रति जीरो टोलरेन्सीको नीति अप्नाउनु पर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि कडाभन्दा कडा सजाय दिनुपर्छ र यसमा कानुन पर्याप्त अपर्याप्त छ भने यसैलाई नजिर बारेर संशोधन गर्नुपर्छ। निजले आफै आत्मसमर्पण गरेको अवस्था छ, उसले त्यहाँ पनि एकदमै क्रूर चलाखी अपनाएको छ। किनभने आत्मसमर्पण गर्यो भने सजाय अलिकति कम हुन्छ भन्ने मलाई लाग्यो होला, तर त्यस्तो हुँदैन। म तपाईँलाई के भन्छु भने यस्ता जघन्य अपराध गर्ने मान्छे छुटेर आयो भने भोलि अर्को यस खालको अपराध गर्न सक्छ। जेनजी मुभमेन्टमा यसै पनि रवि लामिछानेले नक्कु जेल ब्रेक गर्दाखेरि धेरै मान्छेहरू जेलबाट छुटेर आएका छन् र अपराधमा संलग्न भएका छन् र यो आपराधिक मनोवृत्ति भएका जल्लाद स्वभावको र यसले यो घटना घटाउँदा मलाई त हजारौँ बिच्छिले टोके जस्तो, राजकुमारले डसे जस्तो पीडा भएको छ। म स्तब्ध छु र के भनौँ अब, आई हेभ नो वर्ड्स। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धाञ्जली ईश्वरी भुजेल बहिनी। यो नेपाली ब्रो भन्नेलाई यो अवस्थासम्म पुर्याउन, जबकि ऊ डिप्रेसनको शिकार छ भन्ने थाहा थियो, ऊ अन्टसन्ट बोल्छ भन्ने थाहा थियो, भड्काएर उक्साएर यो ढङ्गको हत्यारासम्म बनाउन कहीँ न कहीँ सोसियल मिडिया कर्मीको हात पनि हुन सक्छ, कहीँ न कहीँ थोरै तिरो। अब जस्तो सोसियल मिडियामै आएर डिप्रेसनमा परेर आत्महत्या गर्ने त थुप्रो छन् होइन, तर यहाँ त हत्या नै गरे नि त एउटा अपराधीले। यस्तो व्यक्तिलाई हाइलाइट हिजो किन गरियो? किनभने ऊ असामान्य थियो। असामान्य मान्छेलाई हाइलाइट गर्ने होइन नि त। पुण्य सर, यतिखेर रवि लामिछाने हिजो भारत भ्रमणबाट फर्किए। भारत भ्रमणबाट नेपाल आउँदै गर्दाखेरिमा रविको अनुहारमा एकदमै चमक देखिन्थ्यो, रविको गर्वले छाती फुलिएको जस्तो पनि देखिन्थ्यो। किनभने छाती पनि किन नफुलियोस्, मोदीले त्यत्रो स्वागत गरेका थिए रविलाई, त्यत्रो सम्मान गरेका थिए। अब यतातिर आइसकेपछि शङ्का मान्छेले के गर्दैछन् भने मोदीलाई भेटेर आएको हुनाले, मोदीको आशीर्वाद पाएको हुनाले अब रवि लामिछानेको घमण्ड बढ्छ। बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएर आफै प्रधानमन्त्रीको कुर्सीमा दौडिने रवि लामिछानेले खेल पनि खेल्न सक्छ भनेर शङ्का गरेका थिए। तर हिजो एयरपोर्टमा आउँदै गर्दा रवि लामिछानेले त्यो शङ्कालाई दूर गरिदिएका छन्। अर्थात् म प्रधानमन्त्री बन्ने दौडमा छैन, हाम्रो चुनाव अगाडिको सम्झौता जे छ त्यही हुनेवाला छ भनेर रवि लामिछानेले भनिदिए। तपाईँले कसरी लिनुभयो त्यसलाई? अब यदि रवि लामिछानेले चुनाव अगाडिको हाम्रो सम्झौता जे छ, एग्रिमेन्ट जे छ, त्यही अनुसार बालेन शाहलाई नै प्रधानमन्त्री बनेर नमस्कार गर्छु, तोम शरण गर्छु भने भए
इन्डो वेस्ट खास गरी भारतले साउथ ब्लकले मोदीका इर्द गिर्दका मानिस वा मोदीबाटै इसारा भएको हुनसक्छ। हेर भाइ, त भविष्यको काम लाग्ने मान्छे होस्, तर अहिले हामीलाई बालेन चाहियो। किनभने बालेन त्यस्तो मान्छे हो जसले नेपालमा कसैले गर्न र भन्न नसकेको हामीले भारतको सीमा मिचेका छौँ भनेर हामीलाई सजिलो पारिदिएको छ। त्यसकारण अहिले कम्फर्ट जोनमा बालेनै ठिक छ, ऊ भारत भ्रमण नआए पनि स्टार्ट गरे पनि हामीलाई उही ठिक छ भनेर उसलाई ब्रेन वास गरेको हुनु पर्यो। होइन, त्यो हृदयबाटै यदि उसले बोलेको रवि लामिछानेले यदि हृदयबाटै नक्कली कुरा नबोलिकन सक्कली कुरा बोलेका हुन् भने यो सम्भावना, तर मलाई त्यस्तो लाग्दैन। यिनले नक्कली कुरा पाल्सी कुरा गरिरहेछन्। यी राजनीतिक कलाकार हुन्, पब्लिक छट्क्याउन ढाँट्न सिपालु छन्। अब यस्तो हो भाइ, तपाईँले एउटा इतिहास सम्झना गराउँछु। भारतको इतिहासमा दक्षिण एसियामा सबभन्दा ठुलो सम्मान कसले पाए थाहा छ? लेन्डुप दोर्जेले। लेन्डुप दोर्जेको त्यो सम्मानलाई मृत्यु अगाडिको अन्तिम इच्छा भोजनसँग मान्छेले तुलना गर्थे। लेन्डुप फाँसीको फन्दामा चढ्नु अगाडि तपाईँले जुन इच्छा भोजन गर्नुहुन्छ, जे खान मन गर्नुहुन्छ, दुनियाँको सबै कुनै पनि 7 स्टार वा 5 स्टारमा कुनै स्टार होटलमा पाइने मेनु पनि तपाईँलाई ल्याइन्छ भनिन्छ, अथवा पर्सिएको बोकोला सुन्दर बनाइन्छ। त्यसै गरी इतिहासमै सबभन्दा बढी धुमधामको पुष्पवृष्टिसहित जय जयकार भएको थियो लेन्डुप दोर्जे। त्यसपछि उसले यस्तै राजसभाको जस्तै असाधारण बहुमत थियो, 2/3 बढी थियो। उसले स्वतन्त्र हिमाली राज्य सिक्किमलाई भारतमा विलय गर्यो। सुधानन्द दासको ग्राब एन्ड एनेक्सेसन पढ्नु न, त्यहाँ एउटा प्रसङ्ग म तपाईँलाई भन्छु, तर गद्दारहरूको कुनै इतिहास हुँदैन। त्यही बेलामा एउटा तितो स्मरण म तपाईँलाई सुनाउँछु। लेन्डुपले जब भारतमा सिक्किम नामक हिमाली राज्यलाई मिसायो, अब उसको महत्त्वाकांक्षा जाग्यो। ऊ क्याबिनेट मन्त्री हुन चाहन्थ्यो या सिक्किमको ऊ मुख्यमन्त्री नै निरन्तर हुन चाहन्थ्यो। तर इन्दिरा गान्धीले ज्यान गए भेटिनन्। अनि मथाई भन्ने एकजना सेक्रेटरी थिए इन्दिरा गान्धीको, उनी चाहिँ नेहरूको साथी थिए। अनि मथाईले के भन्यो भने, म्याडम प्राइम मिनिस्टर, यो यत्रो आफ्नो देशप्रति गद्दारी गरेर यसले आफ्नो देशलाई हाम्रो देशमा गाप दियो, वाइ नट यसलाई किन पुरस्कृत नगर्ने? यसलाई मुख्यमन्त्री बनाइदिउँ या त यसलाई क्याबिनेट मन्त्री बनाऊ भन्दा इन्दिरा गान्धीले के भनिन् भने, मिस्टर मथाई, तपाईँलाई म इज्जत गर्छु किनभने तपाईँ मेरो बुवाको समकालीन, तर मलाई यो कुरो पनि थाहा छ कि तपाईँ होइन, म यो देशको प्रधानमन्त्री छु किनभने म आफ्नो काबिलियतको कारण, खास राजनीतिक क्षमता र तीक्ष्णताको कारण छु। बौद्धिक तपाईँ हुनुहुन्छ तर राजनीतिक मान्छे म हुँ, त्यसकारण म प्रधानमन्त्री भएको छु। उनले एउटा अङ्ग्रेजीमा एउटा वर्ड्स, एउटा सेन्टेन्स भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हो यो हाम्रो देश इन्डियाको पनि सम्भावित गद्दार हुनसक्छ। जसले आफ्नो देशलाई हामी कहाँ बिलायो त्यसले भोलि हाम्रो देश विरुद्ध गद्दारी गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यसकारण ड्याम केयर इट गो अहेड भनेपछि अब मथाईले कुरो बुझे। त्यसपछि उनको लागि दिल्लीको म तपाईँलाई यो उदाहरण किन दिएको भने, अहिले रवि लामिछानेले सम्मान पाए भनिन्छ, पुष्पवृष्टि देखियो, हाई गरे। अब तेस्रो लिङ्गीहरू त पहिला प्रचण्ड जाँदा नि नाचेका थिए, अहिले पनि नाच। अहिले त कहाँ तेस्रो लिङ्ग हुनु? हो नि, होइन होला। को त किन नहुनु? अहिले त लेडिज नै हो। होइन, तेस्रो प्रचण्ड जाँदा पो तेस्रो होइन, अहिले पनि हो। के छ जे होस्, त्यो टेक्निकल कुरोमा म गइनँ। अब रासपावालाले भयङ्कर खुसी बनाएका छन्। अक्सर भारत वा अमेरिकाले अत्याधिक सम्मान गर्यो भने बुझ्नुहोस् त्यहाँबाट राष्ट्रघात हुँदैछ। अक्सर भारतले जसलाई सम्मान दिँदैन, इग्नोर गर्छ, सम्झिनुहोस्। जस्तो कि केपी शर्मा ओलीज्यू, त्यहाँ चाहिँ राष्ट्रघात हुँदै छैन, त्यहाँ देशभक्ति देखिँदैछ। रवि लामिछानेले टेलिभिजनमा ट्याउ ट्याउ गर्दा बेर्नु निस्किने गरी कालापानीको कुरो उठाउँथे, लिपुलेकलाई ग्लोरिफाइड गर्थे, ग्रेटर नेपालको नक्सा समेत गरेन मोदीको अगाडि। ग्रेटर नेपालको नक्सा टाक्थे। आजसम्म नेपालको कुनै पनि अखबारमा एउटा पनि आर्टिकल नलेखेको रवि लामिछाने। जबकि मेरो त विश्व राजनीति र नेपाल भन्ने मेरा सैकडौँ आर्टिकलहरूमध्ये कान्तिपुर, अन्नपूर्ण पोस्ट, काठमाडौँ पोस्ट आदि इत्यादिमा निस्किया आर्टिकलमध्ये सैकडौँ आर्टिकलमध्ये सेलेक्टिभ आर्टिकलको किताब निस्किँदैछ। रवि लामिछानेको आर्टिकल त तपाईँले पढ्नु भएको छैन। बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र साई, कसैको पनि कलम चल्दैन। तर त्यो आर्टिकल एसटी मुनिले लेखे कि डाक्टर बाबुराम भट्टराईले वा स्वर्णिम बागले, मलाई थाहा छैन। तर अचानक टाइम्स अफ इन्डियामा एउटा आर्टिकल प्रकाशित हुन्छ, त्यहाँ मोदीको उनले
चरण वन्दना गरेका छन्, वीरतावली गाएका छन् र उग्र राष्ट्रवादी देश बन्दैन भनेका छन्। अनि मिडियाकर्मी हुँदा उग्रता हुन्छ रे, अहिले शिथिल हुनुपर्छ, डिप्लोमेटिक हुनुपर्छ भनेर भनेका छन्। तपाईँकै प्रश्नोत्तर पनि मैले सुने। भनेपछि तपाईँका कतिवटा रूप छन्? तपाईँ छेपारो हो, रङ रोगन चेन्ज गर्न। मैले थाहा पाएअनुसार त 2048 सालमा गिरिजाप्रसाद कोइरालाले यदि मैले पाएको कुरा झुट होइन भने, सूचना झुट होइन भने, जसरी गोप्य रूपमा टनकपुर सम्झौता गरेर संसदमा ढाँटेका थिए, रवि लामिछानेले पनि अहिले देशवासीलाई ढाँटेका छन्। जबकि महत्त्वपूर्ण प्राकृतिक स्रोत सम्पदा सम्बन्धी सन्धि सम्झौता गर्दा संसदको 2/3 चाहिने बाध्यात्मक संवैधानिक प्रावधान छ हामी कहाँ। तर एउटा कुरो हेर्नुहोस्, उता आफूलाई वेटिङ गृहमन्त्रीको स्ट्याटसमा राख्ने सुदन गुरुङ लिपुलेख, खोइ हामीलाई लिपुलेख चाहियो। बालन शाहको यो अभिव्यक्ति घातक छ। नेपालले 1 इन्च पनि जमिन मिचेको छैन भन्दा डेमोन्स्ट्रेसन गर्दा पक्राउ परेको युवा युवतीलाई धम्काउन जान्छन्। सुदन गुरुङ जेलभित्रै गएर जेनजीहरूलाई धम्काउन थाले भन्छन्। यो के हो? उनीहरूले पनि भने सुदन गुरुङको यो के गुण्डागर्दी शैली होइन, देश विरुद्धको घात हो नि यो। हातमा टिओबीको ट्याटु छ, तिब्बत ओरिजिन्स ब्लडको। अब उनी कहाँबाट परिचालित छन्, के छन्? अब उनले बारबारा फाउन्डेसन मार्फत हामी नेपाल भन्ने संस्थामा प्रतिबद्ध गतिविधिको लागि किन पैसा फन्डिङ बुझे भन्ने कुराको इतिहासमा जाँदाखेरि सबै कुरा प्रष्ट हुन्छ। सुदन गुरुङ त अब फेरि गृहमन्त्री बन्दै छैन हैन र? कोही राजगुण्डाहरू हेर्नुहोस्, रत्तपारका जेके श्राफहरू, हामीलाई रवि लामिछानेको आदेश चाहिन्छ, हामी कराप झ्याप बनाइदिन्छौँ, अचार बनाउँछौँ संसदभित्रै भनेर डुक्रिरहेछन्। आशिका तामाङ यत्र आँखा पल्टाइरहेछन्। कोही सांसदहरू बाँदरै बहस गर्दैछन्, बाँदर मार्ने होडबाजी छ। एउटा निर्दोष प्राणी बाँदर त यहीँ पनि छ, मार्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। बाँदरले आतङ्क मच्चायो, बालिनाले सखा पार, तर हाम्रो वन्यजन्तु कानुन ऐनले पनि बाँदर मार्ने अनुमति दिँदैन। अब यहाँ मूल विषयवस्तुमा जाउँ। रवि लामिछानेले बालन शाहलाई बलियो बनाइपाउँ भन्न गएका होइनन्। यो लाटोले पनि बुझ्दछ छ यति कुरा। उनी के भन्न गएका हुन् भने, प्रभु तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव। मैले मेरो बालन शाह भन्ने प्रधानमन्त्रीलाई आदेश दिएका थिएँ। उसले तपाईँहरूलाई लिपुलेख लिन मिल्ने गरी, सजिलो हुने गरी नेपालले पनि भारतको भूभाग कब्जा गरेका छ भन्दैछ छ। अब उसले दिन सक्ने यति नै हो, अब म दिन्छु भनेर जी हजुरी गरेर जनी गरेर प्रभु अब चमर हम्किँदै मोदीको इर्द गिर्दमा नन्दी फेङ्गी भएर, प्रभु अब मैले के गर्नुपर्छ सबै गर्छु, अदालतमा मेरो मुद्दाको डेमोक्रेसीको तर्रारबाट मलाई छुटकारा दिलाइदिनु, मलाई प्रधानमन्त्री बन्न सहयोग गर्नु पर्यो भन्न गएको हुन्। सिधा कुरा। अब भारतले त्यसमा घन्टी बजाए या तपाईँको ढिन्डोरा पिट्यो मलाई थाहा छैन, तर रवि लामिछाने अनावश्यक रूपमा उत्साह लिएर आएका छन्। अब यो चाहिँ बुझिएको कुरा। रवि लामिछानेको त्यो अनुहारको चमकको पछाडि केही न केही रहस्य त छ। अब तपाईँले देखिहाल्नुभयो भूपदेव शाहको स्टेटमेन्ट। अब एउटा महिलालाई, एउटा के अरे सामान्य युवतीलाई बच्चा जन्माउन 9 वर्ष लाग्छ भन्छन्। के भनेको त्यो? रासोपाभित्र रवि लामिछानेको अल्टरनेटिभमा बालन शाहले अगाडि बढाएको भावी सभापति भनेर पनि कतिले चिन्ह छन्। यहाँनिर के बुझिन्छ भने राष्ट्रघात गर्ने मामिलामा बालन शाह र रवि लामिछाने एउटै किताबमा उभिएका छन्। अस्ति हामीले डिस्कस गरेका थियौँ। यो देशको अद्भुत आश्चर्य के भने यो राष्ट्रघाती देशद्रोही पार्टीका भातखौरे भेडायुक्त कार्यकर्ताहरू, भेडा समाजका कार्यकर्ता के गर्दैछन् नेताहरू भने, होइन नेपालले भारतको सीमा मिचेको हो भन्दैछन्। अब महानायक राजेश समाल त धेरै बुद्धिमान निस्किनु हो। उहाँले ल्यान्ड इन्क्रोचमेन्टको कुराहरू अथवा क्रस बोर्डर होल्डिङको कुराहरू अथवा तपाईँको सीमा अतिक्रमण भने के हो आदि इत्यादि सबै प्रश्न पार्नुभयो। उहाँको एउटा फिल्ममा पनि रहेछ, महेशपुर सुस्ता काला पनि मिचिएको छ, तपाईँहरू किन टु हेर्नुहुन्छ भनेर। उहाँ त राष्ट्रवादी व्यक्ति हो नि। कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझी जो प्रकारान्तरले माओ सेतुङकै सल्लाह अनुसार भन्छन्, उनले दरबार छिरे, उनको माओली हजुरबा हो, रायमाझीको नाति हो डाक्टर केशरजङ रायमाझी। उनको बुवा चुडाबहादुर हमाल राजदूत हुनुहुन्थ्यो। अब एकचोटि महानायक राजेश हमालले लेखेको स्ट्याटस पनि एकचोटि म पढिपछि सुनाउँछु तपाईँलाई, मलाई सम्झाउनु होला। यहाँनिर रवि लामिछानेले गम्भीर किसिमको गोप्य सम्झौता गरेका हुन सक्छन् भारतमा। हो, लिपुलेख लिपुलेख तपाईँहरू नि लिनुहोस् भन्ने कालको मैले पाएको सूचना झुटो होइन भने गरेका हुन सक्छन् भनेको छु। गरे भनेर म ग्यारेन्टी दिन सक्दिनँ। यस्तो घातक छ। रवि लामिछानेसँग त्यस्तो अथोरिटी के छ र सम्झौता गर्नलाई? पार्टी सभापति हो त, सरकार त होइन। यस्तो हुन्छ नि त, पहिले प्रिपेड र पोस्टपेड भने जस्तै मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म यो गरिदिन्छु भन्न सक्छन्। उधारो सम्झौता गरेर उधारो सम्झौता, त्यसमा पनि भोकल्ली उनीहरूले भिडियो राखेका हुन सक्छन्, प्रमाण राखेका हुन सक्छन्। रवि लामिछानेले हेर्नु त तपाईँहरूको प्रश्नोत्तरमा हिजो गिडगिड आएर बोलेको, हेर्नु त कुरा चपाएको,
हिजोसम्म के भन्थे कालापानी हाम्रो वरिपरि हाम्रो जमिन मिचिएको छ भनेर ग्रेटर नेपालको नक्सा टाक्थे। आज के भन्दैछन्, होइन यस्ता कुराहरू त परराष्ट्रले सल्भ गर्ने कुरा भन्नु सल्भ गर्नुपर्छ। अनि परराष्ट्र मन्त्रालयको त्यो फ्याङ्तो विज्ञप्ति हामीले देखाएका छैनौँ। एउटा कुरा के थाहा पाउनुहोस् भने नेपालले अब कसैको ल्यान्ड अकुपेसन गरेको छैन, सीमा अतिक्रमण गरेको छैन। सीमा अतिक्रमण भनेको अर्काको सरहदभित्र पसेर त्यसको जमिन कब्जा गरेर त्यसको नक्कली नक्सा बनाउने, एकछिन नक्कली नक्सा बनाउने, सैन्य पोस्ट राख्ने, प्रशासनिक इकाइ राख्ने आदि इत्यादि हो। तर भारतले जसरी 80,000 हेक्टर जमिन कब्जा गरेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 80,000 भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग कब्जा गरेको छ। अनि नेपालको कालापानीमा उसले सैन्य पोस्ट राखेको छ, त्यसलाई अतिक्रमण भन्छ। नेपालको 10 गजा, यो नेपालको यो भारतको यो बिचको 10 गजाभित्र खेतीपाती गरेका छ आदि इत्यादि फार्मिङ गरेका छ भने त्यसलाई चाहिँ सीमा मिचेको भनिँदैन। देशको मन्त्री भइसकेको अहिलेको सांसदले, नकचरो सांसदले ज्ञानी मुखिया भन्ने मान्छे भारतको रहेछ, उसले भारतमा बनाएको त्यो जङ्गी पिलरभन्दा उतापट्टि बनाएको त्यसलाई चाहिँ नेपालले भारतको जग्गा अतिक्रमण गरेको भनेर झुटो प्रचार गरिरहेछ। यी कस्ता विचित्रका मान्छे हुन्, यो उनीहरू चाहिँ नेपाल विरोधी प्रमाण खोज्दैछन्, नेपाललाई ध्वस्त गर्दैछन्। त्यही भएर गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठेर यिनीहरूलाई भोलि जनताले ब्यान पनि गर्न सक्छन्। र भोलि यदि जनता जुरुक्कै उठेर बालटार सिंहदरबारमा यदि हर्क सम्भाग पुण्य गौतमहरूलाई स्थापित गरे सुकुम्बासीहरू गरिबहरूले अनि देशभक्तहरूले भने पनि आश्चर्य पार्नु पर्दैन। लगेर राजालाई सिपेज लगायो भने पनि आश्चर्य पार्नु पर्दैन। एउटा फोक्सोमा पानी जमेको हुनाले होल्डिङ सेन्टरबाट म बसेको त्यो होल्डिङ सेल्टरमा बसेको त्यो व्यक्तिको मृत्यु भयो। अहिलेसम्म 5 जना मान्छे मरिसके। बालन शाहको सरकारले अमानवीय मानवता विरोधी अपराध त गरेकै थियो, साथमा गरिब मारा बजेट ल्याएर हाम्रो ढाड सेक्यो। तपाईँले देखिरहनु भएको छ। अब यो पुरै शोधनान्तर व्यापार अवस्था टाट पल्टाउने गरी साथमा उसले के पनि गरिदियो भने याद गर्नुहोस्। अब अहिले तपाईँको यो बोर्डरको सम्बन्धमा ब्लन्डर गरेर एकछिनपछि म एउटा न्युज पढेर तपाईँलाई सुनाइदिन्छु। नर्वेको विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्डमाथि हाम्रो प्रभुत्व छ भन्ने झुटो बयान दिँदा पछि अन्तर्राष्ट्रिय अदालतमा त्यो भूभाग गुमाउनु परेको थियो। हिजो मात्रै उहाँ एकजना सचिवलाई उठाएर लगे। यो कस्तो राज्यको यो निरङ्कुशता भन्न मिल्छ के भन्छ, प्रधानमन्त्रीलाई मेसेज गरेको भरमा कोही सचिवलाई यसरी प्रहरीले उठाएर लगेर दिनभरि केरकार गर्छ, अझै मुद्दा चलाउने तयारी नै छ अरे भन्ने सुन्दैछ। म्यासेज गर्ने नहुने प्रधानमन्त्रीलाई के हो यो? राजा महाराजा भन्दा नि चर्को भने त्यो घटना चाहिँ अलिकति म तपाईँलाई के भन्छु भने कृष्णहरि पुष्करजी पनि दुध दिनु आएको मान्छे होइन, उहाँ पनि च्यानल क्रस गर्ने मान्छे हो, महत्त्वकाङ्क्षी मान्छे हो। अब उहाँ सुशीला कार्कीकै क्याबिनेटबाट मुख्य सचिव बन्न चाहनुहुन्थ्यो, उहाँको इच्छा पुरा नभएपछि अहिले पनि झिनो आशा गरेको रहेछ पत्र मार्फत, त्यो सन्देश मार्फत, मोबाइलको म्यासेज मार्फत मुख्य सचिव तपाईँले निगाह गर्नुहुने प्रभु म बन्न सक्छु भन्ने झिनो आशा गरेका छन्। र साथमा उनले राजदूतको ओपन विज्ञापन खुलाएको रहेछ। म त्यसमा आशावादी छु, मलाई तपाईँको आज्ञाकारी हुँ, मधेसकै हुँ, मलाई सहयोग गरिदिनु पर्यो म उत्तरीतिरको भन्ने आशयमा उनले पत्र पठाएछन् होइन। अब यहाँ भएको चाहिँ के रहेछ भने यी कृष्णहरि पुष्कर पनि लोकमान सिंह कार्कीको कार्यकालमा उनी अख्तियार प्रमुख हुँदा त्यहाँको सायद सहसचिव थिए। लोकमान सिंह कार्कीको त्यतिखेरको उर्तीपुर्ती के थियो कोनी त्यो प्रशासन प्रहरीलाई धम्काउने त्यसमा पुरापुर सहभागी भएका मान्छे, अफसर छोप्न बहुत सिपालु। तर यहाँनिर के भयो भने सुशीला कार्कीको क्याबिनेटले अर्का तपाईँको एकनारायण अरियालको अवकाशपछि अर्का मिस्टर सुमनराज अरियाल कसलाई नियुक्त गर्यो। त्यसमा उनी पुरै चिडिएका र असारको 25 गते उनी रिटायरमेन्ट लिँदैछन्। त्योभन्दा अगाडि नै या त मुख्य सचिव बन्न खोजेका छन् उनले, च्यानल मिलाएर राजदूत बन्न खोजेको। त्यही सिलसिलामा उनले भेट्न दर्जनौं चोटि खोजेको, भेट दिएनन्। त्यतिको आधारमा उनले मेसेज पठाए। त्यसमा उनलाई समातेर लगेर झन्डै थुन्नुभन्दा निजामती कर्मचारी ऐन अन्तर्गत कारबाही गर्न सकिन्थ्यो। अनि के उनले एकदम ठुलो पापै गरे हो। यो अगाडि पनि त सचिवहरूले प्रधानमन्त्रीलाई ठाडै म्यासेज गर्थे, टेलिफोन गर्थे कि त चेन अफ कमान्डबाट आउनु पर्यो, मुख्य सचिव थ्रुबाट आउनु पर्यो भन्ने आदेश हुनु पर्यो। होइन भने उनले कुनै पापै भयङ्कर ब्लन्डर गरे होइन। यद्यपि कृष्णहरि पुष्कर भन्ने व्यक्ति आफैमा
अनि जतिसुकै विवाद छ भयो जति नियत खराब भए पनि तर त्यसरी मेसेज गरेको भरमा पक्रिनु त्यसरी मुद्दा चलाउनु भने त यो अलिकति राज्यको अपराध गरेछ निरङ्कुशता नै देखियो नि त्यसले कर्मचारीको मनोबल पनि गिराउँछ राज्य संयन्त्र तानाशाही भएको बुझाउँछ त्यसकारण त्यो गर्नु नहुने काम थियो लगेर थुनेछन् केही बेर बल्ल बल्ल छोडे त्यो चाहिँ सिङ्गो कर्मचारी प्रशासनको सातो लिएको अब पुण्य सर यतिखेर हर्क साम्पाङ पनि अब कारबाहीमा पर्दैछन् हर्क साम्पाङको अस्ति एउटा भिडियो भाइरल भएको थियो हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेर मोटर बाइक चलाएको हेलमेटको फित्ता पनि खोलेर एक हातले बाइक चलाएर एक हातले भिडियो बनाउँदै भ्लगरले झैँ गरेर हिँडेको भनेर हर्क साम्पाङलाई कारबाही किन नगरेको भनेर हिजो दिनभरि दबाब आयो त्यसै सिलसिलामा आज हर्क साम्पाङले ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेको प्रष्ट भिडियोमा देखिन्छ त्यस कारणले कारबाही हुन्छ भनेर ट्राफिक प्रहरीले भनिसकेपछि अब हर्क साम्पाङ पनि प्रहरीको कारबाहीको फन्दामा पर्दैछन् भनेर अहिले समाचारहरू आइराखेको छ के हो हर्क साम्पाङले पनि यसरी प्रहरीको डन्डा खानुपर्ने अवस्था आइपुग्यो अब होइन अब त्यो पहाडको बाटोमा त्यसको सजाय त उहाँले घाउ चोट लागेर पाइसक्नु हो नि होइन उहाँलाई प्रहरीको कारबाही छुट्टै म तपाईँलाई भन्दैछु चोट लाग्यो घाउ भयो उहाँलाई समस्या त छ नि उहाँलाई दुःख छ तर उहाँले चाहिँ जनहितको लागि एउटा भिडियो खिचिरहनु भएको थियो त्यही सिलसिलामा अब त्यहाँ ट्राफिक पनि थिएन त्यो बाटो त्यहाँ जनहित के को लागि जनहित हुने र त्यो बाटो भिडियो बनाउँदा जनहित हुन्छ ए बाबा भ्लगर बन्नु होला उहाँको आफ्नो शैली छ ए बाबा उहाँले कुनै देश जलाएको छ सिंहदरबार जलाएको छ आफ्नो मर्यादाको ख्याल गर्नु पर्दैन तपाईँको यो सरकारले एउटा कुरो भन्छु यो सरकारको दायित्व के थियो बालेन शाह यति साँच्चै सुशासनप्रति प्रतिबद्ध थिए भने यत्र हजारौँ घर जलाउने हातहरू त यी छन् नि ती हातहरू कसको हो इन्डियामा छ कि नेपालमा छ अपराधीहरू खोजेर कारबाही गर्नु पर्दैन सिंहदरबार जलाउने को बिआइसिसी जलाउने को अनि सर्वोच्च अदालत जलाउने को देशको यत्रो क्षति पुर्याउने को मिनबहादुर गुरुङको भाटभटेनी जलाउने को त्यो सुशासन कायम गर्ने यी काम गर्नु पर्दैन अनि राष्ट्रघाती अभिव्यक्ति त उहाँले दिएको छैन त्यो एउटा टेक्निकल कुरा हो भावुकतामा आउनुभयो अब उहाँलाई सजायो भने म्याक्सिमम मैले देखेँ त्यही ट्राफिक कहाँ लान्छ यसो पास पढाउँछ चिट काटेर के गरेर त्यही होला क्लास दिएर पठाउँछ क्लास दिएर के गरेर अब अहिले समाचार त कसरी आइरहेछ नि हर्क साम्पाङ भयङ्कर अपराधी हो हर्क साम्पाङले ठुलै अपराध गरे त्यस कारणले हर्क साम्पाङमाथि प्रहरीको डन्डा बर्सियो भनेर समाचारहरू आइराखेको छ यो देशलाई सखाप पार्ने यो देशलाई तबाह गर्ने चाहिँ अपराधी होइन अब हर्क साम्पाङ यो बदो छटाइपो गुद्रीपो बसेर देश विकास जनता समृद्धिको पक्षमा खट्ने धरती पुत्रलाई चाहिँ यो अभियोग लगाएका छन् केपी ओलीले पनि अपराध गर्नु होला नि त अस्ति बोल्नुभयो उहाँले 1 इन्च जमिन पनि नेपालले भारतको बेचेको छैन बरु प्रधानमन्त्रीले के भनेको प्रधानमन्त्रीले गरेको दाबी छुट्टा छ हामीले एक ठाउँमा 1 इन्च जमिन पनि मिचेको छैन भनेर स्पष्ट रूपमा उहाँले बोल्नु भएको छ तर यहाँनिर त्यस्तो देशभक्तको पनि खेल्ने उडाइन्छ होइन तर हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो नि त उहाँले पटक पटक संसदमा प्रधानमन्त्रीलाई सिकाउनुहुन्छ सभामुखलाई पाठ पढाउनुहुन्छ म संसदको हेडमास्टर हो पनि भन्नुहुन्छ कहिलेकाहीँ त अनि त्यस्ता व्यक्तिले सरकारले गल्ती गर्ने छुट हुँदैन पनि भन्नुहुन्छ अनि ती सबैलाई सिकाउने मान्छेले आफैले चाहिँ सिक्नु पर्दैन भने अब त्यो त उहाँले नियम थाहा नभए होइन हर्क साम्पाङलाई अब त्योभन्दा नि सिरियस म्याटर त यहाँ त्यही तपाईँको श्रम संस्कृतिको सांसद ध्रुव राईको पदै खुस्कौलाञ्जै गरी 600 बाँदर मारेको अभियोगमा उहाँलाई मुद्दा दर्ता गर्ने भन्दैछन् उहाँले फेरि मैले भनौँला यहाँ मलाई नि मुद्दा चलाइदेला अहिले यो जमाना खराब छ एआईबाट बोल्या एआईले भिडियो बनायो भन्न पनि पाइँदैन फेरि यहाँ त किनभने आफैले बोल्या हो तर टुक्रा काटिदिन्छन् उहाँले भनेको ध्रुव राईजीले भन्नु पर्यो क्या यसरी बोल्नु पर्ने रहेछ जस्तो मैले यतिवटा उ गरेँ भनेर बोल्दा भोलि पुण्य गौतमले यसो गरिदेऊ भनिदिन्छन् मान्छेले होइन त्यस कारण बोल्दा पनि बडो भाषामा सजग हुनुपर्छ ध्रुव राईजीको दाबी अनुसार ध्रुव राईजीले गाउँपालिकाको अध्यक्ष हुँदा उहाँ अहिले सांसद जितिकनै पनि 600 भन्दा बढी बाँदरलाई नर्कको टिकट कटाउनु भयो अरे स्वर्ग नर्कको अर्थात् हत्या गर्नु हो अब वन्यजन्तु आरक्षण सम्बन्धी कानुन र वन्यजन्तु कानुनले चाहिँ यसलाई वर्जित अपराधको रूपमा लिन्छ र लाखौं जरिवाना गर्ने 1 देखि 6 वर्षसम्म कैदको व्यवस्था गरेको छ यही कुरा उठाएर चाहिँ एउटा संस्था एउटा एनजिओले अब हुलाकबाट के अरे इमेलबाट उजुरी हालेको छ प्रहरीले चाहिँ प्रारम्भिक रूपमा
यसको प्रमाण चाहिन्छ हामीलाई, बोलेको मात्रै कुरोले हुँदैन, कहाँ हत्या गर्नुभयो बाँदरको आदि इत्यादि, त्यो सहित निज सम्बन्धित व्यक्ति यहीँ आएर उजुरी गर्नुपर्छ भन्नु हो। अब उहाँलाई नै रासपाले चाहँदाखेरि कारबाही गर्न सक्ने भन्ने कुरा सुनियो। अब यस्तो नहोस्। अर्को कुरो हर्क साम्पाङले यो विषयमा स्पष्ट गर्नुभएको छ, हिंसात्मक कुरो चाहिँ गर्नु हुँदैन है, बाँदर मार्नु हुँदैन होइन। बाँदरै स्वभाव भएका राजनीतिज्ञलाई तल लगाए जस्तै बाँदरलाई तल लगाउँ, त्यसलाई त्यसका खाद्य पदार्थ, यसै त बाँदर सुस्कर, त्यसलाई के चाहिन्छ सम्बन्धित ठाउँमा लगेर खाइ खोराकी दिउँ। तर बाँदरलाई करेन्ट लगाउने कुरो गर्ने, बाँदर मार्ने कुरा गर्ने, यो आफैमा अपराध हो। यहाँ अजिङ्गर सर्प मार्न पाइँदैन। एउटा उखान तपाईँले भन्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। अहिले त के भन्नुपर्छ भने सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्नुपर्छ, मरोस् भन्नु हुँदैन। त्यस कारण यहाँ गाह्रो समय आइसकेको छ। त्यस कारण यो सरकारलाई यस्तो यस्तो खालको बुद्धि चाहिँ कसले दिन्छ भने जस्तो एउटा हिजोदेखि एउटा भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल हुँदै थियो नि, त्यो पानीमा विद्यार्थीहरूको मोबाइल डुबाएर नष्ट गरिरहेको भिडियोहरू आइराखेको थियो। त्यो मोबाइल मात्रै हुँदैन, त्यहाँ करोडौँको डाटा पनि हुनसक्छ। त्यस्ता बहुमूल्य डाटाहरूलाई पानीमा डुबाएर जुन नष्ट गरिदिएको थियो एसीमा चिट चोर्नको लागि मोबाइल प्रयोग गरिएको भन्ने कुरालाई, त्यसलाई चाहिँ त्यस्तो खालको बुद्धि कसलाई दिन्छ, कसले दिन्छ यो सरकारलाई भनेर चाहिँ मान्छेहरूले विरोध गरिरहेको छ। यो चाहिँ के हो? अब पहिलो कुरो रोगे हाँसौँ जस्तो घटना भयो। अहिले त स्मार्ट चिटिङको जमाना आएछ, डिजिटल चिटिङ हो। मैले त जिन्दगीभरिमा एउटा चिटकरो पनि प्रयोग गरेको छैन। मेरा केही साथीहरू, मेरा क्लासमेटहरू स्कुलदेखि कलेजसम्म नि चिट चोर्ने रोग लागेका थिए। उनीहरू गुटुटु कुद्थे, 1 घन्टे लाग्यो कि अनि सट्ट जाने 1-2 घन्टीमा, अनि वासरुममा जाने, अनि चिटहरू हेर्ने, आएर कोही त हातमा सार्ने, के गर्ने, अनि उहाँबाट मिलाएको चिट यता ल्याएर यसो घुसार्ने, अनि यसो आँखा छल्दा लेख्थे होइन। कोही पक्राउ खान्थे, कोही पक्राउ खाँदैन थियो, त्यो बेग्लै कुरा हो। तर यहाँनिर अब यो जमाना डिजिटलको आयो, मोबाइल मार्फतै चिट चोर्न थालेछन् विद्यार्थीले, त्यो पनि एससीमा। कति विकृति छ हेर्नु त। अब एउटा हिन्दीमा कुन फिल्म हेरेको थिएँ मैले, चिट चोर्न नपाएकोमा सञ्चालक समितिको अध्यक्षले हेडमास्टरै हटाइदिन्छ, अनि प्रहरीले कारवाही पनि गर्न सकिँदैन। त्यहाँको एमएलएले पनि चिट चोर्ने यिनीहरूको अधिकार हो, चिटिङ गरेर यिनीहरू पास गर्छन् भन्ने टाइपको छ। यो तपाईँको यो आइएस अफिसर हुने टाइपको के एउटा फिल्म थियो कि मैले बिर्सेँ। भने जस्तै युपी बिहारका कैयौँ रोगहरू नेपालको तराईमा पनि छरेको छ। त्यहाँ चिटिङ उनीहरूको अधिकार हो भन्ने टाइपको कुरा रहेछ। तर परीक्षा केन्द्राध्यक्षले र त्यहाँ जाँचकीले मोबाइलहरू सबै कब्जा गरे। तर मूर्खता कहाँ भइदियो भने मोबाइल कब्जा गर्नुसम्म ठिक थियो। उहिले हाम्रा साथीभाइहरू गुच्चा खेल्थे, म त अनुशासित विद्यार्थी, गुच्चा कब्जा गरेर सरले फ्याँकिदिनुहुन्थ्यो कि गुच्चा। भरे त सरको छोरोसँग पो नयाँ नयाँ गुच्चा आउँछ। के भयो भने त बुवाले गुच्चा त कब्जा गरे, लगेर छोरालाई खेल्न दिएछन्। त्यस्तो घटना पनि हुन्थ्यो होइन। अब यहाँनिर त्यो मोबाइललाई उनीहरूले कचाकचुक बनाउने, पानीमा डुबाउने, डाटाहरू नष्ट गर्ने, यो त मूर्खता भएन र। कोही मूर्ख मान्छे अथवा बच्चा केटाकेटीले, एकचोटि मेरो छोराले पनि के गर्यो भने, सानो बच्चा छ नि त, कहाँ ठेस लागेको ढुङ्गालाई नै अर्को ढुङ्गाले हानिदियो कि, यसले गर्दा मलाई ठेस लाग्यो भनेर। त्यो मोबाइलको के दोष, त्यो डिभाइसको होइन। त्यो डिभाइसलाई त त्यहाँ उनीहरूले नियन्त्रण गर्ने, अनि अभिभावक बोलाउने, कडा नसिहत दिने, दण्ड जरिवाना गर्ने, बरु सजाय दिने होइन। यति रुपियाँ तपाईँलाई चार्ज हो भन्ने, त्यो विद्यालयको कोषमा जम्मा गर्ने। त्यो मोबाइल फुटाएर के फाइदा? हेर्नुहोस्, यहाँ यो जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यो इटाटोल हो। यो इटा पाखा अर्थात् इटाटोलमा एकजना प्रोफेसनल भूतपूर्व चोरलाई भेटेको थिएँ मैले, आफ्नो सजाय काटेर आएको रहेछ। अनि ऊ निराशा व्यक्त गर्दै थियो कि अब ऊ वास्तवमा प्रोफेसनल पाकेटमार रहेछ, सेटिङ पनि हुने रहेछ को छ। दाइ अहिले त हाम्रो पेसा धरापमा पर्यो भन्यो। के भयो भाइ भने, अहिले जम्मै खल्ती र यी सेवा भयो, वालेट लिएर त हिँड्छन्, कागजात बाहेक केही भेटिँदैन, मैले त पेसै चेन्ज गरेँ भन्थ्यो। ज्यामी भएछ हो भाइ, विज्ञानले तिमीलाई पनि सज्जन बनाएछ। किनभने सायद यो वालेटमा पर्समा पैसा राख्थ्यो भने तिमी अहिलेसम्म रत्ता पार्कदेखि जोरपाटीसम्म लगनखेलसम्म ढुकिराख्थ्यौ। अब ठिकै भएछ। अब त पण्डितलाई पनि श्राद्ध गर्छन् अथवा पूजा गर्छन्, पण्डितजी तपाईँको यी सेवा दिन त, क्युआर दिन त या पैसा पठाइदिन्छु भनेर दक्षिणै त्यहाँबाट पेमेन्ट। यो किसिमको मोबाइल नष्ट गर्ने कुरो आफैमा अपराध हो। त्यसमा इन्भल्भ भएका हरेक व्यक्तिलाई प्रचलित कानुन अनुसार कारबाही गर्नुपर्छ र यस्तो काहीँ नहोस्, र चिट चोर्ने प्रवृत्तिलाई पनि कडाइका साथ नियन्त्रण गर्नुपर्छ। अब यतिखेर सुदन गुरुङको जुन सम्पत्ति शुद्धिकरण अर्थात् अस्वाभाविक सम्पत्ति देखिएको भनेर छानबिन गर्नको लागि समिति बनेको थियो,
त्यो छानबिन समितिले सुदन गुरुङलाई एक किसिमले भन्ने हो भने चोख्याएको छ। हिजो प्रधानमन्त्री कार्यालयमा बुझायो के अरे, सरकारलाई बुझायो त्यो प्रतिवेदन, तर त्यो प्रतिवेदनको सारांशमा सुदन गुरुङमाथि त्यो अस्वाभाविक सम्पत्ति देखिएको कुनै प्रमाण नभेटिएकोले कारबाही प्रक्रिया केही पनि नगर्ने भन्ने किसिमको प्रतिवेदन आएको भन्ने कुरा आएको छ। अर्थात् सुदन गुरुङलाई अब सोझै गृहमन्त्री बन्ने बाटो खुल्यो। यति भएपछि अब 1-2 दिनभित्रमा सुदन गुरुङ गृहमन्त्री बने भने अचम्म मान्नु पर्दैन। कसरी लिनु भएको छ तपाईँ? र यो देशको विडम्बना, यत्रो साला होनाइ था भन्ने एउटा नाना पाटेकरको मैले डायलग हेरेको थिएँ। एक मच्छर आदमी को फलाना बनाता है, फेरि यो तेस्रो लिङ्गीको नाम लिनु हुँदैन, फेरि यहाँ बडा गाह्रो छ। टाट्ट मच्छरमा मारेर एक मच्छर आदमी को फलाना बनाता है भन्छ क्या, यत्रो साला होनाइ था। यो त तय नै थियो नि, अलरेडी सुदनलाई चोख्याइन्छ। हामीले भनेकै थियौँ सुनपानी छर्किन्छ, यो सब नाटक हो, पब्लिकको आँखामा छारो हालेको। सुदनलाई फेरि यिनीहरूले डेन्टिङ पेन्टिङ गरेर उनलाई लाली पाउडर घसेर मेकअप गराएर अझ बिरदावली गाएर बाजा गाजाका साथ गृह मन्त्रालयमा भित्राउने पुरा प्लान छ। यो प्लान यहाँको होइन भाइ, डिप स्टेटको हो। अमेरिकी सहायक विदेश मन्त्री सुमर नेपालमा आउँदा अथवा गोर आउँदाखेरि अनि पल कपुर आउँदा नि यो छलसामको प्रपञ्चको नाटक मञ्चन भइसकेका थियो। उनीहरू कुनै पनि हालतमा तिब्बतीयनहरूको समस्यालाई चर्काउनको लागि सुदन गुरुङ जस्तो पात्रलाई गृह मन्त्रालयको हट सिटमा देख्न चाहन्छन्। यो ओपन सेक्रेट हो, यो हुने नै थियो। तर यो सुदन गुरुङलाई प्रधानमन्त्रीले हटाउने बेलामा 1 महिनापछि तिमीलाई म चोख्याएर फर्काइहाल्छु नि, किन चिन्ता गर्छौ भनेरै हटाएछ भन्ने कुरो देखियो। सुन्नुहोस्, यदि सुदन गुरुङ पुनः गृहमन्त्री नियुक्त भएछन् भने बालन शाहले पनि डिपी स्टेटको आदेशलाई नकार्न सकेनछन् भन्ने बुझ्नुपर्छ। अहिलेसम्म बालन शाह गलेका छैनन्। उनी चाहिँ सुशीला कार्कीको खबरीलाल जो साइकोलोजिकल सन हुन्, अर्थात् आफ्नो छोरालाई भन्दा मानस पुत्र अर्थात् साइकोलोजिकल सनको रूपमा सुदन गुरुङलाई उनले बढी स्नेह र माया दर्शाउँछिन् र उनको स्पेसल रेकमेन्डेसनमा त्यतिखेर उनलाई गृहमन्त्री नियुक्त गरिएको। र सुशीला कार्कीको खबरीलाल हुन सक्ने भएमा सुशीलासँग त बालन शाहको 36 को आँकडा छ होइन, टग अफ वार छ। त्यो हिसाबले उनलाई पुनः नियुक्त गर्न बालनले नचाहेको। र अर्को कुरो, फेरि तिब्बतको गतिविधि बचाउने पात्रहरूलाई पुनः नियुक्ति दिँदाखेरि भोलि चाइनाले कर्के नजर लगाउन सक्छ, अप्ठ्यारो पर्न सक्छ, नयाँ निकोलस मदुरोको कथा नेपालमा दोहोरिन सक्छ भन्ने हिसाबले बालन शाह भयभीत भएकै हुनाले उनलाई गृहमन्त्री नबनाउने बहाना बनाउनको निम्ति नै उनको एउटा हरकतको उनले सीसीटीभी फुटेज काठमाडौँमा ल्याएका थिए। स्पेसल क्राइम ब्रान्चबाट पठाएर सिआइबीबाट पठाएरै त्यहाँका डिभाइसहरू कब्जा गरेर सीसीटीभी फुटेज ल्याए। अनि अर्को कुरो चाहिँ के छ भने सुदन गुरुङको अपारदर्शी र अस्वाभाविक सम्पत्ति पनि बालन शाहलाई झस्काउने कुरा हो। उनी एउटा ठाउँमा मात्रै होइन, दर्जनौं ठाउँमा फसेका हुन सक्छन्। उनी अपारदर्शी छन् भन्ने कुरोले पनि डराइरहेछन्। यही क्याबिनेटको 2 जना मन्त्रीलाई फायर गर्ने 3 जनालाई भन्ने पनि अब बालन शाहले 3 जना मन्त्रीलाई बर्खास्त गर्दै छन्। उहाँहरूको कार्यशैली बालन शाहलाई चित्त बुझेन, त्यस कारणले उनीहरूलाई विस्थापित गरेर अर्का मान्छेलाई ल्याउँदैछन्। अब पहिला यो खबरीलाल अथवा सुलसुले अथवा नारद मुनि भन्थे के गोप्य सूचनाहरू ल्याउनेलाई, त्यो को सुलसुले नारद मुनि वा खबरीलाल छ थाहा छैन। विभिन्न मिडियामा यस खालका खबरहरू फैलिएका छन्। अब मन्त्री चेन्ज गर्दै आउँदा सबैको पालो आउने हो कि भन्ने पनि छ एउटा। अब अर्को कुरो चाहिँ के छ भने रवि लामिछानेले सिफारिस गरेका मन्त्री कोही पनि उनी राख्न चाहँदैनन् भन्ने पनि देखिन्छ। एकपछि अर्को उनले हटाउँदैछन् भन्ने पनि देखिन्छ। र यहाँनिर के छ भने बालन शाहले रवि लामिछानेले गोप्य सम्झौता गरेर मलाई कमजोर बनाए कि भनेर अहिले आजका मितिमा रवि क्याम्पबाट बालन क्याम्पमा हनुमान जम्प लगाएका परराष्ट्र मन्त्री शिशिर खनाललाई टाई झुन्डाएर दिल्लीमा भेट्न रवि आइपुग्दा नआइपुग्दै शिशिर खनाललाई दिल्ली पुर्याए। निन्दो चर्चो गर्न गएको भन्ने चर्चा पनि छ। उनी अहिले बालनको लागि बढी वफादार भएको बुझिन्छ, किनभने प्रधानमन्त्री क्याप्टेन अफ द क्याबिनेट हुन्छ, त्यसको वफादार हुनु पर्यो। उता स्वर्णिम बागले बालनको क्याबिनेट ढले ढलोस्, रवि लामिछानेको मुद्दा चोखिँदैन, मुद्दाबाट पार पाउँदैनन्, अब हुने प्रधानमन्त्री त म भनेर जुङ्गा नभए पनि ओठ मुसारिरहेका छन्। तर त्यो पार्टी बालन यदि प्रधानमन्त्री भएनन् भने स्पिड हुन्छ, बालनलाई बर्खास्त गर्यो भने टुक्रिन्छ। त्यसपछिको परिणाम भनेको अर्को थर्ड पात्र यो राजसभाबाट नहुन सक्छ, सम्भव छ। श्रम संस्कृतिबाट हर्क साम्पाङज्यूकै पनि सम्भावना हुन्छ। सबैले विश्वास गरेर यतिको देशभक्त किराँती सन्तानलाई प्रधानमन्त्री बनाइदिउँ भनेर ट्रस्ट गर्न सक्छन्। हर्क साम्पाङले अझै पनि प्रधानमन्त्रीको सपना देख्दै गरे हुन्छ।
माओवादीबाट हुन सक्छन्। ए बाबा, यो देशमा संविधानले नचिनेको गैर संवैधानिक सांसद नभएको सुशीला कार्कीको गैर संवैधानिक सरकार बन्न सक्छ भने नेता प्रतिपक्षको रूपमा रहेको हर्क साम्पाङ वाइ नट, किन हुन सक्दैनन्? तर त्यसको लागि असाधारण परिस्थिति आउन सक्छ अनि मात्रै श्रेष्ठ टेलरिङमा सिलाएको दौरा सुरुवाल काम लाग्छ। अहिले त ह्याङ्गरमा झुन्डाएर राख्दा राम्रो, आइरन लगाएको लगाइ नगर्नु होला। अब म तपाईँलाई अर्को कुरो भन्छु कि यहाँनिर एउटा विचाराधीन कुरो के छ भने सुदन गुरुङलाई गृह मन्त्रालयमा ल्याउनको लागि दीपक भट्टलाई पनि चोख्याउनु पर्ने हुनसक्छ। त्यसको लागि राज्यले के गर्दैछ भोलि अर्को मुद्दा पर्न सक्छ। सजिलो चाहिँ छैन, तर डिप स्टेटको योजनामा उनलाई ल्याउन खोजिएको भन्ने कुरा छ। अघि म एउटा प्रसङ्गमा आउँदै थिएँ, हामी महानायक राज समालको पनि स्ट्याटसको चर्चा गर्छौँ। हामी अन्तिममा आयौँ होला, राप्रपा विवादको पनि तपाईँले सम्झिनु होला, दुर्गा प्रसाई र त्यसपछि यो प्याचअपको विषयमा पनि खोल्दै गरेको, गर्भदान हुँदै गरेको पार्टीको विषयमा पनि चर्चा गरौँला अन्तिममा। र अहिले चाहिँ मैले बडो महत्त्वपूर्ण कुरा तपाईँलाई एउटा भन्दैछु। अब यो कुरा भविष्यमा रेकर्डेड हुन्छ। एउटा कुरो त तपाईँले के ख्याल गर्नुपर्छ भने बोल्यो कि पोल्यो, एउटा समाचार छ सनसनीखेज, जब मन्त्रीको बोलीले एक राष्ट्रले भूभाग गुमाउनु पर्यो। अस्ति त मैले यो कुरा भनेको थिइनँ, यो आज भन्छु म तपाईँलाई। काठमाडौँ भारतले मात्रै होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ। यो कुरा मलाई प्रधानमन्त्री भएपछि मात्र बल्ल थाहा भयो। आइतबार मात्रै, गत हप्ताको आइतबार मात्रै प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन्द्र उर्फ बालेन शाहले दिएको यो अभिव्यक्तिले अहिले नेपाल र भारत दुवैतर्फ ठुलो तरङ्ग पैदा भएको छ। यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ। मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर दिएको यो अभिव्यक्तिलाई स्थायी अन्तर्राष्ट्रिय अदालत PCIJ र अन्तर्राष्ट्रिय न्यायालय ICJले मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ। म मेरो मित्र डिलिराम खनालजीलाई भन्न चाहन्छु, कुनै नाम नखुलेको अज्ञात पदार्थ खाएर वा रात्रिकालीन रमझम पछिको ह्याङओभरमा बोलेको होइन, बडो होस हवासमा आफ्नो कुर्सीको खुट्टा रविले भारत गएर भाँच्छन् भनेर सुनियोजित रूपमा प्रायोजित देशघाती, देश विरोधी, जनविरोधी उनले जहर ओखलेका हुन् र उनले नेपाल आमा विरुद्ध हलाहल कालकुट विष ओखलेका हुन्। त्यो बापत न उनले संसदमा रेकर्ड हटाउन दिन्छन् न माफी माग्छन्। अहिलेसम्म ढिटमा छन् उनी भन्नाले उनी कतिसम्म नेपालीलाई हेपिरहेका छन्। अब यहाँ किनकि राज्यले, म तपाईँलाई भन्छु, स्थायी अन्तर्राष्ट्रिय अदालत PCIJ र अन्तर्राष्ट्रिय न्यायालय ICJले मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ, किनभने राज्यलाई प्रतिनिधित्व गर्ने उच्च अधिकारीद्वारा गरिएका यस्ता सार्वजनिक मौखिक घोषणा तथा अभिव्यक्तिले पनि बाध्यकारी एकपक्षीय कानुनी दायित्व सृजना गर्छन् र वक्ता तथा राज्य उक्त अभिव्यक्तिबाट पछि हट्न मिल्दैन भन्ने नजिर PCIJ र ICJले सन् 1919 को एहलेन घोषणा प्रकरणमै स्थापित गरिसकेका छन्, जसमा तात्कालीन नर्वेजियन परराष्ट्र मन्त्री निल्स क्लाउस इहलेनको एक अभिव्यक्तिको कारण नर्वेले ग्रिनल्यान्ड डेनमार्क समक्ष गुमाउनु परेको थियो। डेनमार्कले कब्जा गरेको थियो। सन् 1919 को त्यो इहलेन घोषणा नर्वेका तत्कालीन परराष्ट्र मन्त्री निल्स क्लाउस इहलेनले डेनमार्क सरकारलाई दिएको एक मौखिक अभिव्यक्तिकै कारण नर्वेको पूर्वी ग्रिनल्यान्डमाथिको दाबी मात्र सकिएन, उक्त भूभाग डेनमार्क समक्ष गुमाउनु नै पर्यो। खासमा त्यो 1919 को इहलेन घोषणा थियो, जसमा नर्वेका परराष्ट्र मन्त्री इहलेनले स्पिट्सबर्गेन लगायतका अन्य अन्टार्कटिक क्षेत्रहरूमा नर्वेको दाबीप्रति डेनमार्कले विरोध नगर्ने हो भने नर्वेले पनि सम्पूर्ण ग्रिनल्यान्डमाथि डेनमार्कको सार्वभौम सत्ताको दाबीको विरोध नगर्ने कुरा घुमाउरो रूपमा उल्लेख गरेका थिए। हेर्नुहोस्, त्यसरी घुमाएर भने रहेछ, अर्थात् तिमीहरूले हामीलाई डिस्टर्ब नगर, हामी पनि तिमीहरूले कब्जा गरेको भूभाग तिमीहरूकै हो भनेर मान्ने होला भन्ने घुमाउरो दाबी गरे रहेछन्। त्यो दाबीको आधारमा के भयो, डेनमार्कले PCIJ सामु यसरी तर्क गर्यो कि यो घोषणाले एक बाध्यकारी सम्झौताको रूप लियो अनि यही एकपक्षीय धारणा वा घोषणा कम्तीमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कानुनी दायित्व सृजना गर्ने नजिर हुनु पर्यो। खासमा अदालतले आधिकारिक हैसियतमा इहलेनले राखेका भनाइले यस्तो प्रतिबद्धताको प्रतिनिधित्व गर्छ जसलाई नर्वेले पछि फिर्ता लिन सक्दैन भन्ने ठहर गरिदियो। PCIJ को यो घोषणाले पूर्वी क्षेत्रहरू सहित ग्रिनल्यान्डमाथि डेनमार्कको आधिपत्य नै मान्य भएको निष्कर्ष निकाल्यो। यसले गर्दा नर्वेको पछिल्लो दाबी कमजोर हुन पुग्यो। यस फैसलाले क्षेत्रीय विवादहरूलाई आकार दिन कूटनीतिक सञ्चार र औपचारिक सम्झौताहरूको महत्त्वलाई जोड दियो भने यस्ता कानुनी अभिव्यक्तिद्वारा लिखित सन्धिका औपचारिक स्वरूपहरू सृजना गर्छन् भनेर यसरी आएको छ। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने यहाँनिर भोलि
भारत त वार्ताको टेबलमा बस्ने हो। उहिले थर्ड पार्टी भारत बेलायतलाई नडाकौँ भन्यो, भनिसक्यो। चीनलाई नडाकौँ भन्यो। चीनले त नेपालको सार्वभौमसत्तालाई हमेसा सम्मान गरेको छ, बेलायतलाई किन डाक्ने। अब अस्ति मैले हाम्रो बुद्धिनारायण श्रेष्ठ सीमाविदजीको इन्टरभ्यू हेरेको थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रधानमन्त्रीको सल्लाहकारलाई ब्रिटिस राजदूतले हप्काउनु भयो, तपाईँ किन आउँदै हुनुहुन्छ, ब्रिटिसको जुन पुरानो नक्सा छ त्यो तपाईँहरूले खोज्ने कुरा हो, हाम्रो सरकारको विषय होइन भनेर आउटराइट रिजेक्ट गरे, निराश बनाएर पठायो भन्ने कुरा आइरहेछ। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने आज यो अवस्थामा भोलि भारतले वार्ताको टेबलमा बस्यो भने के भन्छ, अनि ब्रिटेनले पनि त्यो भारतकै कुरा सदर गरिदियो भने हाम्रो हात तल भयो भने उसले के भन्छ, ल हाम्रो प्रधानमन्त्रीले त 1 इन्च मिचेको, हाम्रो मन्त्री प्रधानमन्त्रीले तपाईँहरूको 1 इन्च जमिन मिचेको घोषणा गर्नुभएको छैन। उनीहरूले जब कि 80,000 हेक्टर जमिन पूर्वमा टिस्टा, महेशपुर, सुस्ता, कालापानी लगायत भक्तपुर जिल्लाभन्दा ठुलो सरहद 80,000 हेक्टर जमिन त उनीहरूले मिच्या छन्, तर मिच्या त भन्दैनन्। मिचेको जमिनमा उनीहरूले जङ्गे पिलर लगाइसके, अनि त्यहाँ उनीहरूले नक्सा बनाइसके, उनीहरूले सैन्य पोस्ट राखेका छन् कालापानीमा, त्यसलाई उनीहरू मिचेको भन्दैनन्, उनीहरूकै भूभाग टेरिटोरी भन्दै गएका छन्। भोलि उनीहरू के भन्छन्, त्यही नक्कली नक्सा पेश गरेर ल हेर्नुहोस् तपाईँहरूले हाम्रो जमिन मिचेको प्रमाणित स्वीकार गर्नुभयो, अब 50% साँचो अर्धसत्य तपाईँहरूले बोल्नुभयो, अर्थात् हामीले तपाईँको जमिन मिचेका छैनौँ, तपाईँहरूले झुटो कुरा बोलिरहनु भएको छ, तर तपाईँहरूले हाम्रो जमिन मिच्नु भएको छ, तपाईँकै प्रधानमन्त्रीले स्वीकारेको छ भन्ने बित्तिकै हाम्रो हात तल परेको परेन हो। त्यस्तो बेलामा चाहिँ अब ल उसले तराईलाई नै आफ्नो क्षेत्र भनिदियो भने, टेरिटोरी भनिदियो भने, कालापानीलाई भनिदियो भने, लिपुलेखलाई भनिदियो भने टटकारो सम्भावना त्यो छ। यसै त हाम्रा गद्दार शासकहरूले जस्तो मातृका बाबुको एउटा ब्लन्डर के भयो भने उहाँले कोशी सम्झौता गर्दाखेरि 71 वर्षको लागि सम्झौता गरेको, एउटा कुसुलेले पैसामा बिकेर नेपालको एउटा कुसुले उताको टिमले 171 वर्ष बनाइदिएछन्। ल हाम्रो पानीमाथिको अधिकारै छैन। उता तपाईँको गण्डक सम्झौता बिपीले राष्ट्रघाती तरिकाले नै गरेको हो, त्यसको कारण हामी जलस्रोतमा ठगिएका छौँ, भारतले हामीलाई ठगेको छ, राष्ट्रघाती सन्धि सम्झौता नै हो त्यो। अब यहाँनिर के छ भने सीके राउतको हौसला बुलन्द भयो, अस्तिसम्म मधेसीलाई खेद्ने यो बालेन शाहले कुकर्म गर भन्दै थिए, अहिले त हेर्नुहोस् उनी त मिठाई पो बाँडिरहेको रहेछन्, म त छक्कै परेँ। बालेन शाहसँग सीके राउत निकै खुसी भयो, अहिले बडा उत्साहित रहेछन्। कारण के रहेछ भने म तपाईँलाई एउटा यहाँ बालेन शाहको टेलिभिजनमा दिएको स्टेटमेन्टलाई यहाँ कपी उतारिएको छ, त्यो म तपाईँलाई सो गर्न चाहन्छु। उनले के भनेका रहेछन् भने हेर्नुहोस् है, सीके राउत भन्छन् भन्दै एउटा आएको छ चिरकटो। यहाँ उनी के भन्छन् भने प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसी जनताले धन्यवाद दिनुपर्ने हुन्छ, बेलायतको रोहबरमा सीमाको पुनरावलोकन गर्ने भने सन् 1816 को नेपाल बेलायत नेपाल सन्धिसम्म, सुगौली सन्धिसम्म जानुपर्ने हुन्छ, जस अनुसार 2 लाख रुपियाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको थियो। सन् 1950 को नेपाल भारत मैत्री सन्धि अनुसार यो सन्धि खारेज हुने भने स्वतः मधेस स्वतन्त्र राष्ट्र हुन्छ भनेका छन्। यो कुरा चाहिँ अलिकति म तपाईँलाई बुझाइदिन्छु। यिनीहरूको दाबी के छ भने सुगौली सन्धि अगाडि मधेस एउटा, यो झुटो इतिहास हो, यो प्रामाणिक काहीँ इतिहास छैन, यो यिनीहरूले झुटो इतिहास रचना गरेका हुन्। उनीहरूको झुटो इतिहास अनुसार चाहिँ 1816 को सुगौली सन्धि अगाडि मधेस भन्ने छुट्टै देश थियो अरे, त्यसलाई चाहिँ नेपालका शासकहरू बाठो भएर 1816 को सुगौली सन्धिसँगै 2 लाख रुपियाँमा किनेर लिए अरे, त्यसलाई हामीले उपनिवेश बनायौँ अरे हो। त्यसलाई त्यो क्षेत्रलाई स्वतन्त्र राष्ट्र बनाउन त सुगौली सन्धि खारेज गर्नु पर्यो। अनि सन् 1950 को नेपाल भारत मैत्री सन्धिको प्रोटोकल 8(2) मा स्पष्ट रूपमा के लेखिएको छ भने यस अगाडि गरिएका सबै सन्धि सम्झौता यो सन्धि लागू भएको मितिदेखि स्वतः खारेज हुनेछ भन्ने बित्तिकै सुगौली सन्धि पनि खारेज भयो। सुगौली सन्धि खारेज हुनुको मतलब ग्रेटर नेपाल बनिहाल्छ भन्ने हो र पूर्वमा टिस्टा, पश्चिममा काँगडा तपाईँलाई किस्तीमा राखेर भारतले दिन्छ र उसँग त कि युद्ध लडेर लिनु पर्यो कि संयुक्त राष्ट्रसङ्घको स्पेसल रेजोल्युसन पास गरेर हामीले प्रमाणसहित त्यो लिन सक्नु पर्यो। हामी बलशाली नभएसम्म त्यो सम्भवै छैन कि त चाइनाले हामीलाई उपहारको रूपमा भारतबाट खोसेर दिनु पर्यो, त्यो पनि अहिले सम्भावना छैन भन्ने बित्तिकै भारतले रेल मार्ग बनाइदिन्छु भन्छ। के गर्छ उसले? चाइनाले यहाँ रेल मार्गको लागि फिजिबिलिटी स्टडी गर्छ, रसियाले गर्छ, त्यहाँ रेल मार्ग बन्न नदिन उसले आएर झोलामा खोला ओगटे भने जस्तै रेल मार्गको लिक कब्जा गरेर बसेको छ। भारत त त्यस्तो छट्टु छ। अब भारतले के गर्छ भने यो सन्धिको आधारमा 1950 को मैत्री सन्धिको आधारमा सुगौली सन्धि खारेज गरेर खारेज हुने बित्तिकै सीके राउतको आशा के छ भने स्वतः मधेस स्वतन्त्र राष्ट्र हुन्छ भन्ने उसको आशा छ। यसमा बालेन शाहले उनीहरूलाई सहयोग पुर्याएर एउटा मधेसीको छोरो हुनुको नाताले स्याबास भनेका छन्। अहिले
अब सिके राउतको धृष्टता के छ भने नेपाल आमालाई उसले मामुवाला छाडा शब्द गाली गरेको छ। हिजो नेपाल आमालाई टुक्राउनको निम्ति छिया बनाउन, तराईलाई अलग थलग गराउन भूमिगत हिंसात्मक सङ्घर्ष गरेकै हो। त्यो कालमा उसले एउटा अपराध गरेको छ। त्यो के भने युएनपिओमा नेपालको हिस्सा होइन, मधेस यो छुट्टै देश हो, मध्य देश हो भनेर युएनपिओ अर्थात् अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसनमा दर्ता गरेको छ। त्यसमा दर्ता भएकै कोसोभो, बोस्निया हर्जगोभिना, मेसेडोनियाहरू पछि छुट्टै राष्ट्र घोषणा भएका थिए। पाइपलाइनमा अहिले पनि धेरै देश छ, छुट्टै राष्ट्रिय गान, छुट्टै पहिचान, छुट्टै भाषासहित, छुट्टै लिपिसहित उसले त्यो घातक धृष्टता गरेको हुनाले सिके राउतको सपना साकार पार्न यदि बालेन शाहले खोजेका हुन् भने यो आपत्तिजनक छ। अब यतिखेर फेरि राप्रपा फुटेर अब अर्को नयाँ पार्टी जन्मिँदैछ। दुर्गा परसाई र धवल शमशेर राणा मिलेर चाहिँ अब एउटा नयाँ शक्तिशाली पार्टी निर्माण गर्दैछन्, जुन पार्टीले चाहिँ अब राज संस्थाको मुद्दा बोक्छ। राजेन्द्र लिङ्गदेन अब पेन्डुलम हुन्छन्। राजेन्द्र लिङ्गदेनको राजावादी राप्रपामा भएका सबै मान्छेहरू चाहिँ अब दुर्गा परसाई र धवल शमशेरले खोलेको पार्टीमा आउँछन् भन्ने कुरा आइराखेको छ। यसै बिचमा फेरि ज्ञानेन्द्र शाहले पनि ज्ञानेन्द्र शाहीले पनि यतिखेर फेरि राप्रपाभित्र अर्को एउटा विद्रोह गर्दैछन्। अध्यक्षबाट राजेन्द्र लिङ्गदेनलाई हुत्याएर आफै अध्यक्ष बन्ने दौडमा पनि छन्। यो बिचमा के हुँदैछ? राप्रपाभित्रको काण्ड र यता दुर्गा परसाई धवल शमशेरहरूको काण्ड के हो? त्यो इन्ट्रेस्टिङ कुरा तपाईँले गर्नु। यो नेपालमा के छ भने कहिलेकाहीँ घरबेटीको घरमा डेरा बस्दा आएको मान्छेले घरै कब्जा गर्दै आउँछ। ज्ञानेन्द्र शाही 2079 सालमा, पहिला ज्ञानेन्द्र शाहीकै कुरा टुङ्ग्यौँ। ज्ञानेन्द्र शाही 2079 सालमा रनबाट डोलिरहेका थिए। 81 उनी राप्रपा नामक घरमा भित्रिन्छन्। त्यस बेला लिङ्गदेनले छाती फराकिँदै बनायो, एउटा उरन्ठुलो केटो भोलि राजनीतिमा काम लाग्ने गरी परिष्कार गर्नुपर्छ, म कुमालेको काँचो माटोलाई आकार दिन्छु भनेर मण्डलीय स्कुलमा दीक्षित गर्ने गरी रिक्स मोलेर उनलाई ल्याए। जबकि लिङ्गदेनलाई धेरै कम जानकारी थियो होला उनी कति महत्त्वकाङ्क्षी छन् भन्ने। उनले लिङ्गदेनकै इन्द्रासन भविष्यमा ताक्लान् भन्ने त्यतिखेर उनले आकलन र परिकल्पना पनि गरेका थिएनन् होला, जुन अहिले ठ्याक्कै ज्ञानेन्द्र शाहीले गरे। फेरि कतिवटा जिब्रो छ कुन्नी, 2 महिना अगाडि फेरि चुनाव जिते लगत्तै राजेन्द्र लिङ्गदेनले हारेकोमा अपसोच व्यक्त गर्दै राजेन्द्र लिङ्गदेनमा पदच्युत गर्नु हुँदैन, किनभने चुनाव भने कहिले हारिन्छ कहिले जितिन्छ भनेर भने आफैले भनेका छन् उनले। अनि अहिले राप्रपाका लिङ्गदेन पक्ष कार्यकर्ता के दाबी गर्दैछन् भने तपाईँ जितेर पनि हार्नुभयो, लिङ्गदेनजी हारेर पनि जित्नुभयो, किनभने एजेन्डा यो उहाँको। तपाईँले राप्रपा भन्ने घरलाई एउटा इँटा पनि दिनुभएको छैन, जग पनि हाल्नु भएको छैन, प्लास्टर पनि गर्नुभएको छैन। तर जबकि त्यो घर भनेको हिजो सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा, लिङ्गदेनहरूले बनायो, पछिल्लो पिँढीमा लिङ्गदेनले बनायो। तपाईँ त रेडिमेड जीर्ण शीर्ण घर थोत्रिसकेका थियो, असान्दर्भिक हुँदै थियो, त्यो घरको एउटा कोठामा आउनुभयो। त्यसकारण तपाईँ धेरै चुदुरबुदुर नगर्नुहोस्। तपाईँले जितेर पनि हारेको किन छ भने तपाईँले जम्मा 14,000 मत ल्याउनुभयो, लिङ्गदेनले हारेर पनि 17,000 मत ल्याएको हुनाले उहाँ बाजीगर हो, हारेर पनि जित्नुभयो। तपाईँ चाहिँ बाजीगर होइन, तपाईँ जितेर पनि हार्नु भएको छ। तपाईँले यो काइते रकमी बासी तर्क नगर्नुहोस्। तपाईँले धेरै चुदुरबुदुर गर्नुहुन्छ भने तपाईँको साधारण सदस्य खोज्ने अविशिष्ट अधिकार अध्यक्ष सभापतिसँग छ। लिङ्गदेन त्यो हदसम्म जानु नपरोस्, कठोरता अप्नाउनु नपरोस् भनेर लिङ्गदेन पक्ष कार्यकर्ताले भनेका छन्। कमल थापाले पनि सायद यसको सोडा हानिरहेका होलान्। मलाई जहाँसम्म लाग्छ यिनको महत्त्वकाङ्क्षा उत्पातै बढेको हो र यो चाहिँ राजनीतिक अनैतिकता पनि हो, किनभने लिङ्गदेनले नै उनलाई शरण दिएको त्यो ठाउँमा पुर्याएको हो, यसमा कुनै डाउट छैन। तर उनले माकुराको बच्चाले आमा खान्छ भने चाहिँ उनले लिङ्गदेनलाई निल्न खोजेका हुन् त उतातिर। अब यो के हुन्छ भने जता भत्को त्यतै दैलो देख्नेहरूले ओराली लागेको हरिण के चालोको नियति भोग्दैछन्। मान्छेलाई जति जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो जति सङ्कट आउँछ नि, जति पार्टीको आकार घट्दै जान्छ, जति गरिब हुँदै जान्छ मान्छे त्यति चिडचिडे झगडालु र क्रूर हुन्छ। अब अहिले राप्रपा नामक यो पञ्चमण्डलीहरूको वार्षिक क्लब सट्टै शुक्ला जस्तो छ, यसको मुहा नै शुक्ला जस्तो छ। राजाको नाममा राजा र धर्मलाई एटिएम कार्ड बनाएर धेरै वर्ष खाए। अब त्यो नाङ्लो पसल
सटर बन्द हुनेवाला छ, नाङ्गो पसल चल्नेवाला छैन। अब दुर्गा प्रसाई र धवल शमशेरजी आफैमा नि 2054 सालमा नेकपा एमालेको तर्फबाट नेपालगञ्जको मेयर भएको व्यक्तित्व हो। उहाँहरू दुईजना मिलेर अब हामी डिपार्टमेन्टल स्टोर खोल्छौँ राजनीतिको भनेर लाग्नु भएको छ। अब दुर्गा प्रसाईजीसँग मेरा कयौँ असहमति थिए विगतमा, मैले बिचमा भेट पनि गरेका छु, तर राजनीतिक हिसाबले भिडलाई अलिकति उकास्न सक्ने, अलि मास रिडिङ क्यापासिटी जस्तो हाउडे नै देखिए पनि मास रिडिङ क्यापासिटी चाहिँ दुर्गाजीमा देखिन्छ। यङदेनजीमा अलिकति के अरे धवल शमशेरमा राजनीतिक अनुभव होला। उनीहरूले एउटा छुट्टै स्कुलिङ खडा गर्न, छुट्टै समूह खडा गर्न खोजेका छन्। राजा ज्ञानेन्द्रको पनि उनीहरूलाई आशीर्वाद हुन सक्छ। उनीहरू चाहिँ चुनावी बाटो भन्दा पनि जनविद्रोह गरेर अहिले गाउँ बस्ती बस्तीबाट खास गरी बालेन शाहलाई नै प्रधान दुश्मन, रासपालाई नै प्रधान दुश्मन, रासपाको बालेन रविलाई प्रधान दुश्मन मानेर राजा ल्याउने हिसाबले त्यसभरिबाट त्यो मुद्दा बोकेर जनविद्रोह गर्ने लाइनमा यिनीहरू जाने कुरा गरिरहेछन्। यिनीहरूलाई चुनाव नै प्यारो छैन, पर्याय चुनाव पनि भाग लिने भन्ने छ। तर यिनीहरू त ल तै विषय आफ्नो बाटो क्लियर गरे। ज्ञानेन्द्र साईको के त फ्याक्ने, पार्टी कब्जा गर्ने, कोही गगन पथमा जान खोजेका छन्। तर याद गरे हुन्छ गगन भनेको काङ्ग्रेसको पुरानो पिउसो हो। गगनले त्यो विद्यार्थी कालदेखि योगदान गरेका छ। यिनलाई पार्टी फुटाउँछु, यङदेनलाई म पत्ता साफ गर्छु भन्यो भने राप्रपाको 20 जना मान्छेले नि बोक्दैनन्। पञ्चमण्डलीको चरित्र त यिनलाई थाहा छैन। यिनी त पछि बास बस्न आएका न हुन्, बटुवा न हुन्। त्यस कारणले गर्दाखेरि भोलि पार्टीले साधारण सदस्य नरहने गरी कारबाही गरेर ज्ञानेन्द्रजी होस् गर्नुहोस्, तपाईँलाई यसै पनि हुन नसकेको रासपा भन्थे, तपाईँ कतितिर दौडिनुहुन्छ, कतितिर डुल्नुहुन्छ। अब हिजो दुर्गा प्रसाई र धवल शमशेरले केही 11 बुँदे सम्झौतामा हस्ताक्षर गरे। अब उनीहरू आफ्नो तरिकाले अगाडि बढिरहेका छन्। हिन्दू राष्ट्र स्थापना गर्छौँ, राजालाई सिरपेच लगाउँछु भनिरहेको छ। त्यो उनीहरूको पोलिटिकल मिसन हो, त्यसमा मेरो भन्नु केही पनि छैन। उनीहरूप्रति मेरो टिका टिप्पणी छैन, मत वा फरक मत राख्न सकिएला, तर यो बेग्लै कुरा हो। तर यहाँनिर ज्ञानेन्द्र साईको यो प्रयास भनेको चाहिँ चरम महत्त्वाकांक्षा र उत्तेजनाको परिणाम हो, जसले उनलाई सिवाय घाटा अरू कसैलाई गर्दैन। योभन्दा अगाडि अन्तिममा तपाईँलाई महानायक राजेश हमालको त्यो स्टेटमेन्ट म सम्झाउँछु, त्यो महत्त्वपूर्ण वक्तव्य नै भन्छु। र कलाकारहरू सबै खरानी ग्याङका सदस्य हुँदैनन्, कलाकार सबै अनपढ हुँदैनन्, कलाकार सबै आशिका तामाङ वा रिमा जस्ता हुँदैनन्। कलाकार महानायक राजेश हमाल जस्ता पनि हुन्छन्, जसले फरेन पोलिसी, इन्टरनेसनल रिलेसन बुझ्नु भएको छ, देशलाई माया गर्नुहुन्छ, परिपक्वता छ। र उहाँ जस्तो कलाकार राजनीतिमा आउँदा देशले फाइदा पनि लिन सक्छ। उहाँले फेरि मैले अघि नै भने महेशपुर सुस्ता काला पानी मिचिँदा तपाईँहरू के हेरेर बस्नु भएको छ भन्ने उहाँले व्यक्त गरेको डायलग अहिले पुरा भाइरल छ। महानायक राजेश हमाल यो पदवी उहाँले किन डिजर्भ गर्नुहुन्छ भने वाह क्या बात, स्याबास महानायक राजेश हमालज्यू, यो छुट्टै टुक्रा पनि राखिदिनु होला। हृदयदेखि नै तपाईँलाई सम्मान छ। देशभक्त नायक महानायक राजेश हमालज्यूलाई 21 तोपको सलामी मेरो तर्फबाट पायो। सबै जनताले हाई हाई गरेका छन्, देशभक्तहरूले वाह वाही गरेका छन्। ल सुन्नु उहाँले के लेख्नु हो। उहाँको यो स्ट्याटस आएको छ एक दिन अगाडि, अहिले सामाजिक सञ्जालमा भाइरल पनि छ। राजेश हमाल नेपालको सीमा सम्बन्धी बहसहरूमा 2 शब्द सुनिन्छन्, सीमा पार अतिक्रमण, क्रस बोर्डर अकुपेसन, र राज्य प्रायोजित भू अतिक्रमण, स्टेट स्पोन्सर टेरिटोरियल इन्क्रोचमेन्ट। यी दुवैलाई एउटै अर्थमा बुझिन्छ, तर वास्तवमा यी पूर्णतः फरक प्रकृतिका विषय हुन्। सीमा पार अतिक्रमण प्राय सरकारभन्दा बढी स्थानीय नागरिकसँग सम्बन्धित हुन्छ। नेपाल भारत खुल्ला सिमानाको कारण दुवै देशका नागरिकहरू शताब्दीौँदेखि व्यापार, खेतीपाती र सामाजिक सम्बन्धमा जोडिएका छन्। नदीहरूले धार परिवर्तन गर्छन्, सीमा स्तम्भहरू हराउँछन् वा क्षतिग्रस्त हुन्छन्, बस्तीहरू विस्तार हुन्छ। यी घटनाहरू प्राय नीतिगत होइनन्, भौगोलिक निकटता र ऐतिहासिक परिस्थितिको परिणाम हुन्। यिनीहरू रणनीतिक विस्तारको प्रयासभन्दा बढी प्रशासनिक र स्थानीय प्रकृतिका समस्या हुन्, जसको समाधान संवाद, संयुक्त सर्वेक्षण र आपसी सहकार्यबाट सम्भव हुन्छ। तर राज्य प्रायोजित भू अतिक्रमणको प्रकृति पूर्णतः फरक हुन्छ। यो त्यति बेला हुन्छ जब कुनै राष्ट्र स्वयं विवादित भूभागमा आफ्नो नियन्त्रण विस्तार गर्न वा कायम राख्न प्रत्यक्ष रूपमा सक्रिय हुन्छ। यहाँ व्यक्तिहरू होइन, राज्यका संस्थाहरू संलग्न हुन्छन्। सडक निर्माण गरिन्छ, प्रशासनिक संरचना खडा गरिन्छ, सुरक्षा निकाय परिचालन गरिन्छ, सरकारी नक्सा संशोधन गरिन्छ, जस्तो कि भारतले गरेका छ। र राज्यको अधिकार औपचारिक रूपमा लागू हुन्छ। यसको सबैभन्दा प्रमुख उदाहरण
कालापानी लिपुलेक लिम्पियाधुरा हो। आजको डामाडोल र अनिश्चित विश्व राजनीतिक परिवेशमा कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्छ भनेर उहाँको यो स्ट्याटस आएको छ। यसबाट उहाँले के चिन्ता जताइरहनु भएको छ भने बालेन शाह र रवि लामिछानेको यो अपरिपक्व देशद्रोही राष्ट्रघाती अभिव्यक्तिले देशलाई क्षति पुग्न सक्छ। उहाँको मनमा पक्कै पनि छ जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। जसरी हेर्दा हेर्दै युगोस्लाभिया संसारको नक्साबाट 1990 को दशकमा बिलायो। सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायतका टुक्राहरूमा टुक्रिए। इथियोपियाबाट इरिट्रिया अलगियो। 1999 मा सनाना गुजबाओहरूको कन्स्पिरेसीको कारण इन्डोनेसियाबाट इस्टिमोर अलगियो। पूर्वी र दक्षिणी र उत्तरी सुडान भएर उत्तरी र दक्षिणी सुडानको रूपमा सुडानको एनेक्सेसन भयो। र नेपाल भन्ने महान राष्ट्र, खबरदार बैरीहरू, हात नचम्काउनु, आँखा नचम्काउनु, हात नलम्काउनु। यो देश आकाशमा चन्द्र सूर्य रहेसम्म रहनुपर्छ, हिमालमा हिउँ रहेसम्म रहनुपर्छ र महावीर पुण्य भने जस्तो कुख्यात अभिव्यक्ति दिए जस्तो देश जन्मिन्छ मर्छ यो यस्तै हो भन्न पाइँदैन। नेपाल राष्ट्र जिन्दाबाद, नेपाल राष्ट्र अमर होस्। म यही भन्छु। थ्याङ्क यू, धन्यवाद। कति 1 घन्टै भयो।